योभन्दा अगाडिको क्लासमा हामीले DES को बारेमा डिस्कस गरेका थियौं र अब हाम्रो त्यसपछिको टपिक हो जुन चाहिँ पब्लिक की क्रिप्टोग्राफी अन्तर्गत पर्दछ है। त्यसलाई चाहिँ हामी असिमेट्रिक की पनि भन्छौं, जसमा बोथ एन्ड्समा की चाहिँ डिफरेन्ट हुन्छ, एउटै की चाहिँ बोथ एन्डमा हुँदैन है। सो टु कीज बेसिकली पब्लिक इन्क्रिप्सन की र प्राइभेट की भनेर भन्छौं। प्राइभेट डिक्रिप्सन की हुन्छ, जहिले पनि युज हुने प्राइभेट की युज हुने भनेको डिक्रिप्सन पर्पसको लागि हो, पब्लिक की युज हुने भनेको इन्क्रिप्सन पर्पसको लागि हो। सो व्हाट वी डू इज कि हामीले जुन हाम्रो पब्लिक की हुन्छ त्यो पब्लिक की हामी पब्लिश गरिदिन्छौं के, दे आर मेड पब्लिक, र प्राइभेट की हामी सेक्रेटली आफूसँग राख्छौं। ओके, सो मेसेज इन्क्रिप्ट गर्नको लागि चाहिँ जस्तै for this instance यो हाम्रो एलाइस हो and this one is Bob, र यो डायग्रामबाट हामी हेर्न सक्छौं। सो बब को पब्लिक की चाहिँ जहिले पनि यो नोन हुन्छ फर एभ्रीवन, त्यसरी नै एलाइस को KA क्यापिटल A लेखौं, KA प्लस छ र यसको KA माइनस भनेको प्राइभेट की छ भने यो प्राइभेट किजहरु बब र एलाइसले आफूसँगै राख्छन् र पब्लिक कीहरु चाहिँ एक्सचेन्ज गर्छन्, बुझ्यो। सो इन दैट केसेस सो इन्क्रिप्ट गर्नको लागि के गरिन्छ भने रेसिपिएन्ट को पब्लिक की एलोङ विथ सेन्डर्स प्राइभेट की युज गरिन्छ र डिक्रिप्ट गर्नको लागि रिसिभर्स को प्राइभेट की जसले रिसिभ गर्छ उसँग डिक्रिप्सन की हुन्छ, सेन्ड गर्नेको पब्लिक की हुन्छ। सो बेसिक फंक्सनालिटी त्यो पब्लिक की क्रिप्टोग्राफी को। हामीसँग के हुन्छ, पेयर अफ कीज हुन्छ। त्यो पेयर अफ कीज चाहिँ मध्ये पब्लिक की हामी सबैलाई पब्लिकली पब्लिश गरेको हुन्छ र प्राइभेट की हामीसँग राख्छौं। सो इन दिस पब्लिक की एल्गोरिदम इट वाज इन्भेन्टेड इन 1977 र यो एकदमै मोस्ट पपुलर वान हो अहिलेसम्मको, यो RSA एल्गोरिदम भन्छ यसलाई है। योभन्दा अगाडि हामीले पढेको DES हो, दिस वान इज RSA। सो RSA नाम यो यसको 3 जना इन्भेन्टर भन्ने कि डिस्कभर भन्ने हैन, यिनीहरुको 3 जनाको नामबाट आएको हो र रोन रिभेस्ट वाज द फर्स्ट पर्सन, यिनीहरुको टिम थियो। सेकेन्ड वाज एडी सामे, दिस वान इज इन्डियन थियो यो, एन्ड लियोनार्ड एडलम्यान। यिनीहरुले 1977 मा प्रपोज गरेको र यसले चाहिँ पेपर पब्लिश चाहिँ 1978 मा गराएको थियो RSA एल्गोरिदमको बारेमा। र यो एल्गोरिदम हो, सो इट मस्ट हैव सम स्टेप्स एन्ड हियर इट इज अ 6 स्टेप छ यसको आफ्नो। सो पहिलो स्टेप के हुन्छ भने कम्प्युटेसनमा इन्क्रिप्सन डिक्रिप्सनको एल्गोरिदमको केसमा कम्प्युटेसन भन्छ नि, कम्प्युटेसन कम्प्लेक्सिटी है, कम्प्युटेसन मैले यहाँ छुट्याएँ हैन। कम्प्युटेसन भन्ने कुरा एकदम इम्पोर्टेन्ट गर्छ, त्यसले चाहिँ कस्ट बियर गर्छ बेसिकली। सो यसमा जहिले पनि तिमीले हेर्छौ जहाँ पनि प्राइम नम्बर्सहरु एकदम इम्पोर्टेन्ट कुरो हो, प्राइम नम्बर्सहरु चाहिँ युज हुन्छ। सो प्राइम नम्बर्स किन युज हुन्छ, किनभने प्राइम नम्बर एक त क्याल्कुलेट गर्न टाइम कन्ज्युमिङ हो, त्यो छुट्टैमा पनि टाइम लाग्छ, त्यसको कम्प्युटेसनल कम्प्लेक्सिटी अलिक बढी नै हुन्छ प्राइम नम्बर निकाल्दाखेरि। र अझ जति पनि इन्क्रिप्सन डिक्रिप्सन एल्गोरिदमहरु हुन्छ सबैमा प्राइम नम्बरहरु युज गर्दाखेरि टिपिकली ठूलो लार्ज प्राइम नम्बर्सहरु युज गर्छ, लार्ज, भेरी लार्ज के। लार्ज प्राइम नम्बर्सको फाइदा के हुन्छ भने यो क्याल्कुलेट गर्न गाह्रो छ हैन, त्यसले चाहिँ इन्क्रिप्सनलाई अझ सेक्योर बनाउँछ है। सो यो जुन RSA एल्गोरिदम छ यसमा चाहिँ टिपिकली प्रपोज गरेको के हो भने 1024 बिटको 1024 बिट्सको चाहिँ प्राइम नम्बर युज गरिन्छ। 1024 बिटको प्राइम नम्बर भनेको निकै लामो हुन्छ र यो क्याल्कुलेट गर्न पनि गाह्रो छ है। सो हामीले यो एक्जाम्पल्सको लागि त सानो सानो नम्बर्स लिन्छौं। अब मानौं न कुनै प्राइम नम्बर जस्तै हामीले बुझेको 3 प्राइम हो, 5 प्राइम हो, यिनीहरु कति बिट हुन्, यो 4 बिट भयो, 7 चाहिँ 4 बिट भयो हैन, 11 गयो भने अगेन कति बिटले हामी रिप्रेजेन्ट गर्न सक्छौं 11 लाई, 4 बिटले गर्न सक्छौं। 13 पनि 4 बिट हो हैन,
सो यो सानो सानो नम्बर त क्याल्कुलेट गर्न सकिन्छ, यो 4 बिटको। अब जहाँ 1024 बिटको छ भने त्यो कति लामो होला त प्राइम नम्बर। सो यु क्यान इमेजिन इट हैन। सो सबभन्दा पहिला हामी के गर्छौँ भने ठुलो प्राइम नम्बर चुज गर्छौँ, यो आरएसए एल्गोरिथमको है पहिलो स्टेप। त्यसपछि एन र जेड हामी क्याल्कुलेट गर्छौँ है। एन क्याल्कुलेट गरिन्छ र जेड क्याल्कुलेट गरिन्छ। एन भनेको दुईटा प्राइम नम्बरको मल्टिप्लिकेसन, जस्तै पी कुनै प्राइम नम्बर छ भने अर्को क्यू छ भने यसको भ्यालु हाम्रो एन हुन्छ, अनि अर्को जेड क्याल्कुलेट गर्छौँ र जेड भनेको हाम्रो के हो, दुईटैबाट एक एक घटाएर पी माइनस 1 इन्टु क्यू माइनस 1, यो हाम्रो एन र जेड निकालिन्छ। ठिक छ। सो अब हामीले कुनै ई भनेर नम्बर चुज गर्नुपर्ने हुन्छ है। एन जेड आइसकेपछि दुईटा ठुलो प्राइम नम्बरबाट हामी एन र जेड क्याल्कुलेट गर्छौँ। एन र जेड आइसकेपछि हामी ई चुज गर्छौँ। ई यसरी चुज गर्नुपर्छ कि यो जीसीडी गर्दाखेरि चाहिँ 1 होस्। र जीसीडी 1 हुनु भनेको के हो, यो सुनेको छौ कतै म्याथमेटिक्स पढ्दाखेरि को प्राइम भन्ने। हेलो, जस्तै 2 र 3 को कति हुन्छ जीसीडी 1 हुन्छ हैन। 5 र 7 को जीसीडी कति हुन्छ 1 हुन्छ। सो दुईटा नम्बर प्राइम छन् भने त्यसको जीसीडी 1 हुन्छ। सो हामीले ई भ्यालु चुज गर्दाखेरि ई अगेन यो दुईटा प्राइम नम्बर छ भने यस्तो चुज गर्नुपर्छ यो दुईटाको जीसीडी चाहिँ हामीलाई 1 आओस्। सो त्यो टाइपको नम्बरलाई हामी को प्राइम पनि भन्छौँ म्याथमेटिकली। त्यसपछि हामी डी क्याल्कुलेट गर्छौँ र डी क्याल्कुलेट गर्दाखेरि के हामी युज गर्छौँ कि ई इन्टु डी गर्दाखेरि चाहिँ हाम्रो 1 आओस् मोड जेड। ठीक छ। हेलो, हजुर सर। ओके। सो हामीसँग कतिवटा नम्बर आयो हेर त, एउटा एन आयो, एउटा जेड आयो, त्यसपछि ई आयो र डी आयो हैन, यति नम्बर आयो। सो अब फर द सेक अफ इन्क्रिप्सनको लागि हामी के युज गर्न सक्छौँ भने ई युज गर्छौँ र एन युज गर्छौँ। यो जहिले पनि पेयरमा युज हुन्छ है, ई सँग एन युज हुन्छ फर इन्क्रिप्सन। डिक्रिप्सनको लागि डी र एन युज हुन्छ। सो दिस टु पेयर अफ नम्बर। सो यो हाम्रो के हुन्छ, यो हाम्रो पब्लिक की हुन्छ। यो अघिको केसमा के ए प्लस जस्तो भयो हैन, एलआइएसको लागि बनाइएको छ भने, र के ए माइनस भनेको यो हाम्रो प्राइभेट की हुन्छ। सो यो हामी पब्लिस गरिदिन्छौँ, पब्लिकली एभाइलेबल पारिदिन्छौँ। यो हामी सेक्युरेटली राख्छौँ, स्टोर गर्छौँ। सो एउटा बेसिक एल्गोरिदम भयो यो आरएसए को। अब यसको एक दुईटा इक्जाम्पल हेरौँ अझ क्लियर हुन्छ। सो जस्तै यो एक्जाम्पल छ 17 र यो 11 चुज गरेको छ। त्यसपछि हाम्रो एन निकाल्यो, द्याट इज 187 भयो। त्यसपछि जेड निकाल्यो, जेड भनेको एक एक घटाएर 160 भयो। अब हामी जीसीडी निकाल्नु पर्यो, ई को यस्तो निकाल्नु पर्यो जसले गर्दाखेरि जीसीडी 1 होस्। सो उसले चाहिँ डिफ्रेन्ट नम्बर्सहरू हुन्छ तर यसले चाहिँ 7 चुज गर्यो। ठिक छ। 160 सँग नर्मली 160 भन्दा कमै चुज गर्छ, योभन्दा बढी जाँदैन है। र योभन्दा लेस चुज गरिन्छ र जहिले पनि को प्राइम हुनु पर्यो काइन्ड अफ हैन, जीसीडी चाहिँ 1 होस्। सो अब त्यसपछि हामी डी डिटरमाइन गर्छौँ। डी डिटरमाइन गर्दाखेरि हामीले अघिकै एक्सप्रेसन युज गर्छौँ र यो गर्दाखेरि चाहिँ यो भ्यालु 23 आयो। सो हाम्रो पब्लिक की के भयो 7,187 पब्लिक की भयो है, र 23,187 भनेको हाम्रो प्राइभेट की भएर आउँछ। सो हामीले इन्क्रिप्ट गर्दाखेरि हामीसँग त नम्बर त आयो नि हैन, ई र एन भनेर आयो त। सो यो फर्मुला कम्प्युट हामी यो गर्छौँ कि साइफर टेक्स्ट बनाउने बेलामा हामी के गर्छौँ भने प्लेन टेक्स्टलाई, यो हाम्रो प्लेन टेक्स्ट हो, पी भनेको के हो प्लेन टेक्स्ट हो,
दिस इज प्लेन टेक्स्ट है र सी भनेको हाम्रो साइफर टेक्स्ट हो यो हाम्रो इनकोडेड मेसेज जस्तो हो सो हामीले के गर्छौं भने पी भनेको हाम्रो प्लेन टेक्स्ट डाटा जुन छ त्यसलाई चाहिँ हामीले रेज गर्छौं ई मा र मोड क्याल्कुलेट गर्छौं मोड केले क्याल्कुलेट गर्छौं n ले सो n युज हुँदाखेरि के हो n हाम्रो के को लागि युज हुने भयो मोडको लागि युज हुने भयो है र ई के को लागि युज हुने भयो पावर रेज गर्नको लागि यसरी लेखौं रेज पावर र n के को लागि हुने भयो मोडको लागि है मोड भन्ने बित्तिकै कुनै नयाँ फंक्सन हैन जस्ट यसले रिमाइन्डर निकाल्ने हो सो प्लेन टेक्स्ट यदि 5 छ भने फर एक्जाम्पल केसको लागि चाहिँ प्लेन टेक्स्ट 5 छ भने यसले चाहिँ 13 युज गरेको छ यो एक्जाम्पल अघिको एक्जाम्पल भन्दा रिलेटेड चाहिँ हैन तर सेम हो हामीसँग 13 र 77 भनेर ई छ यो पेयर कस्तो छ भने 13 र 77 छ र डिक्रिप्सन गर्नको लागि चाहिँ 37, 77 युज गरेको छ है यो कुरो क्लियर हो सो हामीले एन्क्रिप्ट गर्ने बेलामा साइफर टेक्स्ट निकाल्ने बेलामा यो प्लेन टेक्स्ट 5 थियो भने 5 लाई 13 को पावरले रेज गर्ने त्यसपछि 17 ले मोड निकाल्ने सो यो निकाल्दाखेरि यसलाई मानौ 26 आयो है यो मैले क्याल्कुलेट गरेको छैन कपीमा हानेको छु बुकको स्लाइडबाट यो भेरिफाई मैले गरेको छैन तिमीहरु भेरिफाई गर एकचोटी है हेलो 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 सर है त्यस्तै यो न्यूमेरिक भ्यालुहरु भेरिफाई गर है तिमीहरु त्यस्तै अब यो 26 चाहिँ साइफर टेक्स्ट निस्क्यो 5 लाई 26 बनाएर ट्रान्समिट गर्दियो ओके सो 5 लाई ट्रान्समिट गर्दियो 26 बनाएर अनि रिसिभिङले गर्दाखेरि के गर्छ फेरि अब 26 लाई 37 ले पावर रेज गर्यो यो एक्जाम्पल यो दुईटा एक्जाम्पल केस गरिरहेछु म हैन जसमा 13 र 77 छ र 37 र 77 चाहिँ डिस्क्रिप्सनको लागि युज गरेको छ र त्यसपछि मोड निकाल्यो र अल्टिमेटली उसले 5 नै पाउँछ है सो एउटा कीले इन्क्रिप्ट गरिन्छ अर्को कीले डिक्रिप्ट गरिन्छ ठीक छ सो यो फेरि अर्को एउटा एक्जाम्पल छ जसमा चाहिँ पी अलिकति ठुलो न्यूमेरिक भ्यालु चुज गरेको छ हैन obviously जति न्यूमेरिक भ्यालु ठुलो चुज गर्दै गयो n पनि ठुलो हुन्छ हाम्रो z पनि ठुलो हुन्छ त्यसरी नै हाम्रो e र d पनि ठुलो हुँदै जान्छ अब यो प्र्याक्टिकली युज गर्दाखेरि 1024 बिटको युज गर्छ हैन 1024 बिट भनेको निकै लामो स्ट्रिङ भएर आउँछ त्यो क्याल्कुलेट गर्न ब्रेक गर्न गाह्रो हुन्छ हैन र अझ त्यसलाई हामी पावरमा रेज गर्छौं अब सोच कति जति ठुलो न्यूमेरिक भ्यालु हामीले यो बनाउँदै गयो डिक्रिप्सनको लागि त्यति ठुलो हाम्रो कम्प्युटेशनल हुँदै जान्छ सो जहिले पनि इन्क्रिप्सनको लागि चाहिँ लार्ज प्राइम नम्बर्स नै युज गरिन्छ इन्क्रिप्सन डिक्रिप्सनको लागि ओके अर्को स्लाइडमा हेरौँ सो यो एउटा अर्को एक्जाम्पल छ सो एक दुईचोटि पुरानो एक क्वेशनमा सोधिरहेको थियो हेलो भनेर कसरी इन्क्रिप्ट हुन्छ भनेर हैन एन्ड यहाँ चाहिँ एउटा दिस इज अ टेस्ट भनेर एउटा मेसेज कन्टेन्ट छ हैन त्यसलाई चाहिँ इन्क्रिप्ट गरेर नेटवर्कमा पठाउने आरएसए युज गरेर र डिकोड गर्ने है सो ओभरअल प्रोसेस कस्तो हुन सक्छ त भनेको देखाएको छ सो बेसिकली 00 देखि 26 सम्मकोलाई यसले मानेको छ स्पेसलाई 26 मानेको छ 00 लाई ए मानेको छ है र त्यसलाई त्यही भएर यसलाई चाहिँ के गरे त न्यूमेरिक भ्यालु सम न्यूमेरिक भ्यालुमा चेन्ज गरियो सो दिस इज माइ प्लेन टेक्स्ट नाउ हैन यो मेरो प्लेन टेक्स्ट भयो अब प्राइम नम्बर पी र क्यू हेर कति लामो छ अब यो कति बिटको छ एक्ज्याक्टली म भन्न सकिन अहिले हैन पी इज 160 डिजिट भनिरहेछ हैन क्यू चाहिँ 160 को हो र पी चाहिँ 159 को छ सो अब त्यही अनुसारले त्यसपछि n क्याल्कुलेट गर्छ n क्याल्कुलेट गर्दाखेरि 309 डिजिट्सको क्याल्कुलेट हुन्छ अब यो चाहिँ कम्प्युटरलाई क्याल्कुलेट गर्न गाह्रै हुन्छ
है। सो त्यही भएर त्यति खासै यो ब्रेकडाउन भएको छैन अहिलेसम्म, ह्याक भएको छैन। सो यो PQNहरू क्यालकुलेट गर्यो, त्यसरी ई र डी क्यालकुलेट गर्यो। ई हाम्रो सानै हुन्छ, इन्क्रिप्ट गर्नको लागि चाहिँ सानै युज गरिन्छ, डिक्रिप्ट गर्नको लागि की युज गर्दाखेरि ठुलो की युज गरिन्छ है। त्यसपछि यही फर्मुला राखेर हामीले साइफर टेक्स्ट जेनेरेट गर्छौँ, पी को पावर इन्क्रिप्सन, त्यसपछि मोड निकाल्छौँ अनि त्यो पठाइदिन्छौँ। यहाँ मोड छुटेको छ, मोड हुन्छ है। ठिक छ, यो पनि एउटा एक्जाम्पल, एज ए एक्जाम्पलको लागि हो। त्यसपछि अर्को एल्गोरिदम आउँछ, द्याट इज कल्ड डेफी-हेल्मन एल्गोरिदम। डेफी-हेल्मन वाज द सेम पर्सन हु प्रपोज्ड a system that could break down or hack on DES algorithm हैन। जस्तै DES algorithm चाहिँ DES algorithm जसले चाहिँ ब्रेक गर्न सकिन्छ, 10 मिलियन कि 20 मिलियन डलरको कम्प्युटरले प्रपोज गरेको थियो सिस्टम हैन। त्यसैले चाहिँ यो की एक्सचेन्जको लागि एउटा एल्गोरिदम प्रपोज गरेको थियो, यो 1976 तिरकै कुरो है। सो यसले की एक्सचेन्ज एल्गोरिदमको यसको नेचर कस्तो थियो भने, यसले जुन प्रपोज गरेको थियो कि रियल जुन की छ, सो त्यो सेन्डिङ र रिसिभिङ पार्टनर छ है, कम्युनिकेटिङ पार्टी छ भने यो सेन्डर भन्ने छ, यो ए अनि यो रिसिभर छ एन्ड इट्स बी। सो यिनीहरूले केही सेक्रेट कम्युनिकेसन गर्नु पर्यो भने की त सेयर गर्नु पर्यो। जस्तै DES को केसमा हामीले के गर्थ्यौँ, की सेयर गर्थ्यौँ। सो की सेयर गर्दाखेरि चाहिँ यसरी पठाउँ कि ताकि बिचमा कोही यदि ह्याकर आयो, क्र्याकर आयो, इन्ट्रुडर्स आयो हैन, यिनीहरू कसैले चाहिँ थाहा नपाउने गरी। सो यसले एउटा यस्तो एल्गोरिदम प्रपोज गर्यो जसले चाहिँ सेक्रेट की नपठाइकन, विदाउट सेन्डिङ है, नोट गर यो कुरो, विदाउट सेन्डिङ सेक्रेट की हैन, सेक्रेट की नपठाइकन की चाहिँ सेयर गर्थ्यो के। सो यो हामीलाई अहिले सोच्दाखेरि चाहिँ अलिकति अनौठो टाइपको लाग्छ, तर बेसिक प्रिन्सिपल यसको के थियो भने, जस्तै कलरहरू मिक्स गर्दाखेरि पठाउँछौँ नि। जस्तै मेरो कलर मानौँ रेड छ, रेड मिल्छ कि मिल्दैन हेरौँ, रेड छ अनि मैले रेडमा येलो मिसाएर पठाइदिएँ है, रेडमा येलो मिसाएर पठाइदिएँ। उसको यो सेक्रेट कलर मैले पठाएको छैन हैन, येलो मिसाएर पठाइदिएँ। अनि त्यसपछि यता चाहिँ के छ भने यो छुट्टै अर्को डिफ्रेन्ट कलर बन्छ अभियसली हैन। यता यसको सेक्रेट कलर चाहिँ समथिङ ब्लू छ, यसले समथिङ अरू कलर मिसाएर पठाइदियो, ग्रीन है। यसले पठाउँदाखेरि चाहिँ यहाँ कलर देखिँदाखेरि अर्को देखिन्छ हैन, तर यसको आफ्नो सेक्रेट कलर चाहिँ चेन्ज सेयर हुँदैन र तर बिचमा चाहिँ कम्युनिकेसन चाहिँ की चाहिँ सेयर हुन्छ। त्यो म अहिले देखाउन, मैले यो कलर अनुसारले बुझाउन मलाई अलिकति गाह्रो भयो, म्याथमेटिकलतिर जाउँ म है, यसको म्याथमेटिकलतिर जाउँ। सो यो डेफी-हेल्मन एल्गोरिदम चाहिँ म्याक्सिमम युज हुने भनेको यो हाम्रो SSL ट्रान्समिसन, त्यसपछि SSH, IPsec हैन, यो टाइपको सेसनहरू बनाउँदाखेरि, सेसन कीहरू सेयर गर्दाखेरि युज हुने एल्गोरिदम हो र यो मोस्ट पपुलर हो है अहिले चाहिँ। सो 1976 मा आयो। अब यसको एउटा एक्जाम्पल छ, जस्तै एलाइस एन्ड बब हैज टु एग्री अन टु लार्ज नम्बर्स n र g, दुईटा ठुलो लार्ज नम्बरमा अग्री हुन्छ, where n is prime and n minus 1 by 2 is also prime and certain condition apply to g। n र g यस्तो हुन्छ कि प्राइम हुन्छ र उसको n minus 1 by 2 गरे पनि प्राइमै हुन्छ, त्यसरी सेम चाहिँ g पनि नम्बर हुन्छ। सो यो काइन्ड अफ बब र एलाइस र बबको, सो n भन्ने कुरो एलाइसको छ भने g भन्ने कुरो बबले एग्री गरेको। सो दिस नम्बर्स मे बी पब्लिक, यो नम्बरहरू सेयर गर्न सक्छ। सो अदर अफ देम क्यान जस्ट पिक n एन्ड g एन्ड टेल इच अदर्स ओपनली। यो n र g चाहिँ सेयर गर्छ। अब चाहिँ एलाइसले अर्को लार्ज नम्बर से 512 बिटको नम्बर एउटा x सेयर चुज गर्छ, तर यो सेयर गर्दैन है, x चाहिँ चुज गर्छ।
र सेक्रेटली राख्छ, स्टोर गर्छ। सिमिलरली बबले चाहिँ वाइ राख्छ है। अनि त्यसपछि एलाइस इनिसिएट्स द की एक्सचेन्ज प्रोटोकल बाई सेन्डिङ बब मेसेज। बबलाई पठाउँदाखेरि के पठाउँछ भने एन पठाउँछ, जी पठाउँछ। अनि त्यसपछि उसको जी जुन चुज गरेका थियो यो कसको हो? बबको जी हो हैन। सो बबको जीमा आफ्नो मोड यो एक्सको पावरले रेज गरेर एनले आफ्नोले फेरि मोड गरेर यो डाटा पठाइदिन्छ। सो यो त सम न्युमरिक भ्यालु जाने हो। सो यो बिचकोले थाहा पाउने नम्बर के हो? एन र जी। र त्यसपछि यसले क्यालकुलेट गरेको न्युमरिक भ्यालु हो। एक्स चाहिँ थाहा पाउँदैन के। जो ह्याकर छन्, क्र्याकर छन्, जसले लिसन गरेर बसेका छन्, त्यो एक्स भन्ने के हो थाहा पाउँदैनन्, किनभने न्युमरिक भ्यालु सेयर भइरहेको छ हैन। त्यसरी नै बबले पनि के गर्छ भने पठाउँदाखेरि, उताबाट पठाउँदाखेरि बबले पनि एनजी पठाउँछ नै। त्यसपछि एनलाई मोड वाइमा गर्छ र त्यसपछि मोड जी गर्छ यतापट्टि। सेम कुरो हुन्छ, जस्ट अपोजिट के यस्तो। डायग्राममा क्लियर हुन्छ अलिकति। सो एकचोटि फेरि हेरौँ। एलाइसले चाहिँ यो सेक्रेट राखेको छ एक्स, र बबले वाइ सेक्रेट राखेको छ। एन र जी भन्ने कुरो त अब यो एउटा हाम्रो एलाइसको र अर्को यो बबको हो। सो बबलाई चाहिँ आफ्नो पावरले रेज गरेर एन यो पठाइदियो हैन। सो बबले पठाउँदाखेरि के गर्छन्? जीमा आफ्नो सेक्रेट कीले मोड गरेर पठाइदिन्छ। सो यसले अब दुईटालाई मल्टिप्लाई गर्छ हैन, मोड आफ्नो गर्छ, जुन पाएको भ्यालु हुन्छ त्यो। सो त्यो गर्दाखेरि म्याथमेटिकली जीएक्स जीवाई मोड एन भन्ने जुन छ यसलाई चाहिँ पावर एक्सले रेज गरेको छ। यो एक्सप्रेसन अलिकति फेरि लेखौँ है। यो एक्सप्रेसन यो म्याथमेटिकल फन्डा हो खास बेसिकली। सो जसरी बबले पठाएको कन्टेन्ट यो छ हैन। सो यसलाई के गर्छ त आफ्नो सेक्रेट कीको पावरले रेज गर्छ बेसिकली। जुन उसले चुज गरेको हुन्छ त्यो पावरले रेज गर्छ र मोड एन गर्छ। जुन दुईटै कुरो एलाइससँग मात्र छ हैन। र नेटवर्कमा इजिली एभाइलेबल भनौँ न पठाएको कुरो के छ? यो एन भन्ने थाहा छ। सो उताबाट बबले जुन पठाएको कन्टेन्ट छ त्यसलाई के गर्छ? जस्तै जीवाई मोड एन छ र यसलाई चाहिँ आफ्नो पावर एक्सले चाहिँ बढाउने, त्यसपछि फेरि मोड एन गर्छ। सो यसको कन्क्लुजनमा के आउँछ भने जीएक्सवाई हुन्छ है। यो एक्सवाई हुन्छ। मोड एन कमन भएको हुनाले मोड एन नै हुन्छ यहाँ है। यो फर्मुला म्याथमेटिकल एक्सप्रेसन सल्भ गरेको जस्तो। सो मोड एन नै हुन्छ। सो बबसँग यो की आयो, काइन्ड अफ यो भ्यालु आयो समथिङ, र उता जसरी नै यो हाम्रो एलाइससँग आएको कुरो जुन थियो, एलाइसले पठाएको बबलाई, त्यसमा यसमा पनि के गर्छ? वाइले इन्क्रिज गर्छ। सो उताबाट आएको के थियो? एलाइसले दिएको जीएक्स मोड एन थियो, यसलाई चाहिँ वाइले रेज गर्छ र मोड नै गर्छ। सो मोड एन नै गर्छ। त्यसपछि यसको पनि के भयो? सेम यताको जुन फर्मुला थियो त्यही फर्मुलाले गर्दा चाहिँ म्याथमेटिकल एल्गोरिथम चाहिँ सेम हुन्छ। सो काइन्ड अफ यो उसको लागि सेयरिङ की जस्तो हुन्छ। ठीक छ। सो यो सेयरिङ की हेर सेम छ। यो बबलाई पनि सेम की आयो र एलाइसलाई पनि सेम की आयो। सो यो सेयरिङ सेसन की जस्तो युज गर्छ फर फर्दर सेसनको लागि हैन। सेसन की जस्तो युज गर्छ र एभ्री कन्टेन्ट जुन ट्रान्समिट हुन्छ यो कुरोले इन्क्रिप्ट गर्छ। हेलो सर। सो यसको बेस्ट पार्ट के भयो भने यसले चाहिँ न एलाइसले एक्स पठायो हैन, न बबले वाइ पठायो, त्यही पनि यिनीहरू की नपठाइकन नै की सेयर गर्यो के है। विदाउट सेन्डिङ आफ्नो सेक्रेट की नपठाइकनै सेक्रेट यो हुने भन्ने कुरो म्याथमेटिकली उसले क्यालकुलेट गर्छ हैन। मोडबाटै युज गर्ने हो।
यिनीहरू चाहिँ सेक्रेट कीमा अग्री हुन्छन् यो युज गर्ने भन्ने कुरो विदाउट सेयरिङ द सेक्रेट की है। सो डेफी हेलमेटको बेस्ट पार्टै यो र यो एकदमै पपुलर र मोस्टली युज अहिले पनि जति पनि VPN आइपीसेक टनलहरू युज गर्छ इभन SSHहरू युज गर्दाखेरि चाहिँ सेसनहरू इन्क्रिप्ट गर्छन् त्यहाँ त्यो सबैमा यही डेफी हेलमेटकै युज गर्छन्। यसको नि डिफ्रेन्ट ग्रुप भनेर हुन्छ DH ग्रुप भनेर भन्छ डेफी हेलमेटको ग्रुप त्यो ग्रुपको एल्गोरिदममा युज गर्छ। जस्ट त्यसले डिफाइन गर्छ कति बिटको के युज गर्ने भन्ने कुरो। सो अब एउटा एक्जाम्पल यसमा दिएको छ अगेन। सो जस्तै 47N भन्ने भ्यालु युज गरेको छ र G भनेको 3 युज गरेको छ। एलाइसले चाहिँ 8 चुज गर्यो X र बबले चाहिँ Y ले चाहिँ भनौँ न 10 चुज गर्यो। यो दुईटै कुरो सेक्रेट हो है। नेटवर्कमा पठाउँदाखेरि अब हामीले पठाउँदा N भयो र G भयो, त्यसपछि यो के भ्यालु हो G X मोड N हैन। सो अब G को भ्यालु कति छ 3 छ, 3 को पावर 8 गर्यो अनि त्यसपछि मोड 47। अब यो भ्यालु चाहिँ यहाँ सम 28 आयो है। 38 देखाएको छ, 3 को पावर 8 हो यो 38 होइन है। 3 को पावर 8 मोड 47 इज 28 भनेर भनिएको छ। अब यो क्याल्कुलेट गरेको तिमीहरू भेरिफाई गर यो है। यो 38 होइन 3 को पावर 8 हो। त्यसपछि बबले चाहिँ के पठायो त 17 पठायो। सो 17 पठाएपछि उसले फेरि अब त्यसमै फेरि भ्यालु रेज गर्छ र मोड क्याल्कुलेट गर्छ। अब समहाउ 4 आयो, 4 भ्यालु आयो हैन। त्यसरी नै उतापट्टि पनि बबले आफ्नो जुन यो 28 आथे 28 लाई फेरि पावर रेज गरेर अनि के 28 आथ्यो र हो 28 आथ्यो। मोड 47 इज 28 ल यो 28 आथ्यो। 28 लाई चाहिँ अब 10 ले पावर रेज गरेर फेरि मोड एन गर्यो भने 4 आयो। सो यो 4 एक्चुअल यो सेसन की युज गरिन्छ। एलाइस एन्ड बब हैज इन्डिपेन्डेन्टली डिटरमाइन्ड द सेक्रेट की इज नाउ 4 हैन। 4 के हो भन्ने कुरो गर्छ र सोल्भ द इक्वेसन। अब यो सोल्भ गर्छ यिनीहरूले। अब करेन्टली नोन एल्गोरिदम सिम्पली टेक टु लङ इभन धेरै समय लाग्छ क्र्याक गर्न भन्ने कुरो भयो है। यो त अहिले देखाउँदाखेरि सानो नम्बर्स भयो, तर यो एक्चुअली 256 बिट 512 बिट 1024 बिट यस्तो लङ हुन्छ स्ट्रिङहरू। सो यो सुपर कम्प्युटरलाई पनि क्र्याक गर्न गाह्रो छ। त्यसपछि यो डिजिटल सिग्नेचर्स भनेर आउँछ। सो डिजिटल सिग्नेचर इज अगेन यो असिमेट्रिक तिरको पालो हो है। इलेक्ट्रोनिक एनालग अफ रिटेन सिग्नेचर। अब कुनै डाटा पठायो भने तिमीले साइन गरेर पठाउँछ भने द्याट इज अथेन्टिक डकुमेन्ट भनेर तिमीले जस्तै एज्युम गर्छौ। सो सिमिलरली इन द डिजिटल वर्ल्ड तिमीले केही डाटा पठायो भने तिमीले त्यहाँ आफ्नो डिजिटल सिग्नेचर राखिदिएको छौ भने द्याट इज यसले चाहिँ तिमीले मात्र पठाएको भन्ने कुरो डिटरमाइन गर्न सक्छ, भेरिफाई गर्न सक्छ। सो डिजिटल सिग्नेचर एक्चुअली युज गर्ने के को लागि हो भने अथेन्टिकेसनको लागि र नन रिपिटेसनको लागि। मेन कुरो मेन यो दुईटा हो है। मेन यो दुईटा हो। तेस्रो भनेको हाम्रो इन्ट्रिग्रिटी हो। अथेन्टिकेसन, नन रिपिटेसन र इन्ट्रिगेसन। सो डिजिटल सिग्नेचर इज अ टेक्निक द्याट बाइन्ड्स पर्सन एन्टिटी टु डिजिटल डाटा। सो जस्तै लगभग 1-2 वर्ष अगाडि हो हाम्रो राष्ट्रपतिज्यूले डिजिटल सिग्नेचरलाई चाहिँ यहाँ के अथोरिटिज स्टार्ट गरेर डिजिटल सिग्नेचर बाँड्ने दिने टाइपको केही दिएको थियो हैन। नेपालमा पनि डिजिटल सिग्नेचर युज गर्ने भनेर। सो डिजिटल सिग्नेचरको कन्टेक्स्ट एक्चुअली त्यही भएर अलि बढ्दै आएको छ, किनभने यसको लागि केही थर्ड पार्टी चाहिन्छ कि त सेल्फ साइन्ड सर्टिफिकेट हुनु पर्यो है। किनभने आफैले इन्डिपेन्डेन्टली मैले आफ्नो की बनाएँ तर मेरै की हो भन्ने कुरो त भेरिफाई गर्ने केही चाहियो एन्टिटी। त्यो एन्टिटी चाहिँ को हुन सक्छ त। सो एभ्री गभर्नमेन्टले चाहिँ त्यो कुरो रेगुलेट गर्छ है। सो इन्टरनेसनली थर्ड पार्टी त धेरै छन् जसले चाहिँ डिजिटल सिग्नेचरहरू दिन्छ हैन, र हामीले लिन सक्छौँ, किन्न सक्छौँ। सो यो सबै पेड सर्भिसहरू हो, कतिपय फ्री पनि छ।
सो द बाइन्डिङ क्यान इन्डिपेन्डेन्टली भेरिफाइड बाई द रिसिभर एज वेल। एउटा आफैले रिसिभरले भेरिफाई गर्न सक्छ हैन यो उसैको हो भनेर, अर एनी थर्ड पार्टी केही इन्फ्रास्ट्रक्चर हुनसक्छ जसले चाहिँ यो प्लानोको डिजिटल सिग्नेचर हो भन्ने भेरिफाई गरिदियोस्। सो डिजिटल सिग्नेचर इज क्रिप्टोग्राफिक भ्यालु द्याट इज क्यालकुलेटेड फ्रम द डाटा एन्ड द सेक्रेट की नोन बाई द साइनर। सेक्रेट कीबाट साइन गरेको हुन्छ, जुन कुरो यो एक्चुअली पब्लिक की क्रिप्टोग्राफीकै टेक्निक हो हैन। सो अभियसली त्यहाँ पेयर हुने भयो र डाटा पठाउँदाखेरि चाहिँ हामीले डिजिटली साइन गरेर पठाउँछौँ। द्याट मिन्स हामीसँग मात्र त्यो की थाहा हुन्छ जसले गर्दा हामीले साइन गर्न सक्छौँ। त्यो यो काइन्ड अफ कस्तो हुन सक्छ भने तिमीले सिग्नेचर गर्छौ भने तिम्रो सिग्नेचर कसैले कपी गर्न सक्दैन, यु क्यान ओन्ली साइन द्याट सिग्नेचर काइन्ड अफ जस्तो। सो यसको इम्पोर्टेन्टमा मेसेज अथेन्टिसिटी मेन्टेन गर्नको लागि हो। अथेन्टिसिटी कसरी मेन्टेन गर्छ भने when the verifier validates that the digital signature using the public key of the sender is assured that the signature has been created only by the sender। अरूले गर्न सक्दैन, जससँग सेक्रेट की छ प्राइभेट की छ उसले मात्र गर्न सक्छ भन्ने कुरो बुझिन्छ। सो त्यसले गर्दा के हुन्छ, मेसेज अथेन्टिसिटी मेन्टेन भएको बुझ्न सकिन्छ। र नन रिपिटेसन के हो, डिनाई गर्न सक्दैन। उसको डिजिटल सिग्नेचर प्रेजेन्ट छ भने उसको डिजिटल सिग्नेचर उसैसँग हुन्छ, अरूसँग हुन सक्दैन। सो त्यही भएर त्यहाँ नन रिपिटेसन हुन सक्दैन है, रिपिटेबिलिटी चाहिँ नहुन सक्छ। जसले डिनाई गर्न सक्दैन, फ्युचरमा भन्न सक्दैन कि यो मेरो हो, किनभने कि उसैको हुन्छ हैन। त्यस्तै इन्ट्रिग्रिटी पनि यसले मेन्टेन गर्छ। इन्ट्रिग्रिटी यसले ह्यास युज गर्छ, यसको यहाँ डायग्राम छ मैले आउँला यसमा। यसले ह्यास युज गर्छ, त्यो ह्यासले चाहिँ के गर्छ भने मेसेज इन्ट्रिग्रिटी मेन्टेन गर्छ। ह्यास युज गरेपछि केही कन्टेन्ट त्यहाँ म्यानिपुलेट भयो भने त्यहाँ ह्यास चेन्ज हुन्छ। ह्यास चेन्ज भएको छ भने त्यो डाटा उसको होइन भन्ने बुझ्न सकिन्छ। चेन्ज छैन भने उसैले पठाएको डाटा हो, द्याट मिन्स इन्ट्रिग्रिटी मेन्टेन भएको छ भन्न सकिन्छ। ठिक छ। सो इन मेनी डिजिटल कम्युनिकेसन it is desirable to exchange encrypted message than plain text। obvious हो यो कुरो। to achieve confidentiality हामीले जहिले पनि इन्क्रिप्ट गरेको लागि गर्छौँ, कन्फिडेन्सियलिटीको लागि। इन पब्लिक की इन्क्रिप्सन ए पब्लिक इन्क्रिप्सन की अफ द सेन्डर इज एभाइलेबल ओपन डोमेन। एउटा की जुन पब्लिक की भन्यौँ त्यो पब्लिक की ओपन हुन्छ र एनीवन ह्याभ त्यो हैन त्यो स्प्रुफ गर्न सक्छ एन्ड सेन्ड एनी इन्क्रिप्टेड मेसेज टु द रिसिभर। पब्लिक की यदि सबैलाई थाहा छ भने त्यो त जसले पनि पठाउन सक्ने भयो हैन। जसले पनि पठायो भने सेन्डरको अथेन्टिसिटी त हामीले थाहा पाउन सक्दैनौँ, किन मेरै की युज गरेर मलाई मेसेज पठाइदिन सक्छ, विच इज पोसिबल हैन। सो दिस मेक्स युज अफ इम्प्लोइङ पब्लिक की सर्टिफिकेसन। पीकेसी भनेको एक्चुअली पब्लिक की सर्टिफिकेसन फर इन्क्रिप्सन टु सिक डिजिटल सिग्नेचर एलोङ विथ द इन्क्रिप्टेड डाटा। सो यो सेन्डरलाई पनि भेरिफाई गर्ने मेकानिजम भनेको हाम्रो डिजिटल सिग्नेचर जस्तो हुन्छ। सो सेन्डरले कसैले मेरो की युज गरेर मलाई पठाइरहेको छ भने उसले आफ्नो पनि की डिजिटल सिग्नेचर त्यहाँ हालेर पठाउँछ, जसले गर्दा थाहा हुन्छ कि यो सेन्डर नै हो, यो अथेन्टिक सेन्डर नै हो भन्ने कुरो थाहा हुन्छ है। सो टु बी assured of message authentication and non-repudiation। सो एउटा बेसिक मोडल यहाँ छ, यो डिजिटल सिग्नेचरको युज केस एउटा देखाएको छ कसरी युज हुन्छ भनेर यो डायग्राममा। सो जस्तै कुनै साइनर छ भने साइनरको केसमा के हुन्छ, यो आफ्नो उसको मेसेज कन्टेन्ट भयो, मेसेज डाटा भयो, उसले सर्टेन ह्यासिङ फङ्सन लाउँछ, मेबी MD5 है और SHA1 और SHA2 or any other available something ह्यास जेनेरेट गर्छ र मेसेज र ह्यास आइसकेपछि त्यसलाई चाहिँ उसले साइन गर्छ आफ्नो कीले है। यो डाटा र ह्यास आइसकेपछि आफ्नो कीले सिग्नेचर हाल्छ, सिग्नेचर हालेपछि पठाइदिन्छ। सो पठाइदिइसकेपछि यो डाटा पनि आयो, यसको सिग्नेचर पनि आएर ह्यास पनि आउँछ हैन। अभियसली ह्यासलाई हामीले सिग्नेचरले भेरिफाई गरेका छौँ है, ह्यासलाई हामीले सिग्नेचर ल्याएको छौँ, ह्यासलाई हामी इन्क्रिप्ट गरिदिएका छौँ। सो यो डाटा पाउँदाखेरि के भयो भने ह्यास फङ्सन लगायो, ह्यास फङ्सन लगाएर उसले डिक्रिप्ट गरेको जुन पब्लिक कीबाट जुन ह्यास जेनेरेट हुन्छ त्यो ह्याससँग कम्पेयर गर्छ। यो दुइटै कम्पेयर यदि मिल्छ भने द्याट मिन्स के कि यो जुन डाटा छ त्यो इन्टिग्रिटी मेन्टेन गरेको छ र भ्यालिड डाटा हो भन्ने कुरो बुझ्न सकिन्छ है। सो एउटा युज केस हो। यसमा चाहिँ एउटा कुरो के हुन सक्छ भने यो डाटा यहाँ इन्क्रिप्टेड देखाएको छैन हैन, इन्क्रिप्टेड देखाएको छैन, डिजिटल सिग्नेचरको मात्र युज केस देखाएको छ। सो डाटा यहाँ प्लेन टेक्स्ट नै छ है, यहाँ समथिङ प्लेन टेक्स्ट नै छ
अब मानौँ यसलाई इन्क्रिप्ट गरेर राख्यो भने यही डाटामा यहाँ बिचमा तिमीले केही सम इन्क्रिप्सन आरएसए डिइएस जुनसुकै एल्गोरिदम लाएर डिएसए युज गर्यो, इन्क्रिप्ट गर्यो, त्यसपछि यो एज ए डाटा जस्तै हुन्छ अब हाम्रो सिंगल डाटा। त्यसपछि यसको ह्यास निकालेर त्यसमा हामी सिग्नेचर लाउँछौँ हैन, आफ्नो कीले साइन गरेर पठाइदिन्छौँ। त्यसपछि यो फर्दर डाटाको काम त छँदैछ, उसले ह्यास जेनेरेट गरेर ह्यास भेरिफाई गर्यो। ह्यास भेरिफाई गरिसकेपछि डाटा इन्टिग्रिटी छ भनेपछि उसले चाहिँ यो डाटालाई अब डिक्रिप्ट गर्ने पार्ट गर्न सक्छ हैन, चाहिँ फर्दर प्रोसेस गर्न सक्छ। सो दिस इज डिजिटल सिग्नेचर। यो तरिकाले डिजिटल सिग्नेचरको युज गरिन्छ र भेरिफाई हुन्छ है। सेम थिङ एक्सप्लेन गरिएको छ यहाँ। पिजिपी भनेको यो एक्चुअली इमेल सेक्युरिटीको लागि बनाइएको छ। जति बेला इमेल भनौँ न आउटलुक र इमेल क्लाइन्टहरू युज गरिन्थ्यो त्यति बेला एकदम पपुलर भएको कुरो हो यो आउटलुक। अनि अरू के आउँथ्यो, थन्डरबर्डहरूमा अझ पनि राख्न सकिन्छ यो थन्डरबर्ड, इभोल्युसन के छ, त्यो डेस्कटप युजर बेस्ड क्लाइन्टहरू, वेब बेस्ड हैन, डेस्कटप एपहरू हुन् यिनीहरू। सो यो बनाइएको एक्चुअली के को लागि हो भने इमेल सिस्टमलाई सेक्योर गर्नको लागि बनाइएको हो है, डिफेक्टो स्ट्यान्डर्ड बनेछ र यो थाउजन्ड्स अफ युजरद्वारा यो युज भइरहेको छ। अहिले त करेन्टली सिनारियोमा यो कतिले युज गर्छ म भन्न सकिनँ, तर इट वाज द क्वाइट पपुलर वान आफ्नो समयमा है। पिजिपी इन्क्रिप्ट्स डाटा बाई ब्लक साइफर, यसलाई आइडिया भन्छ, यसलाई इन्टरनेसनल डाटा इन्क्रिप्सन एल्गोरिदम युज गर्छ। डिइएसले 64 बिट युज गर्छ, बट दिस वान युजेस 128 बिट हैन, ब्लक साइफर नै हो। सो 128 बिट युज गर्छ, किज पनि 128 बिट के हुन्छ। सो इन एडिसन पिजिपी प्रोभाइड्स डाटा कम्प्रेसन। यसले चाहिँ जिप युज गर्छ, विनजिप नभनौँ, जिप एल्गोरिदम युज गरेर इन्क्रिप्सन कम्प्रेसन गर्छ। So when PGP is installed, the software creates a public key pair up for the user. Public key can be posted on the user's website or placed in the public key server. So कुनै public key server मा आफ्नो की राख्न सक्छ और आफ्नो वेबसाइट मा पब्लिश गर्न सक्छ। Private key is kept protected by the use of password. Password ले आफ्नो की चाहिँ private key protect गरेर राख्छ। The password has to be entered every time the use and access the private key. जति बेला एक्सेस गर्न खोज्छ त्यति बेला चाहिँ आफ्नो पासवर्ड चाहिँ राख्नुपर्छ। So PGP gives the user option of digitally signing the message. So PGP ले के प्रोभाइड गर्यो हामीलाई, पब्लिक की इन्फ्रास्ट्रक्चर को हामीलाई पब्लिक की प्राइवेट की पनि प्रोभाइड गर्यो, त्यसपछि डिजिटल सिग्नेचर पनि प्रोभाइड गर्छ, अनि त्यसपछि कम्प्रेसन पनि दिन्छ है। सो जस्तै अथेन्टिकेसन को लागि यसले अभियसली डिजिटल सिग्नेचर युज गर्ने बित्तिकै काइन्ड अफ त्यसको सर्भिस युज गरे जस्तो हुन्छ हैन। सो पिजिपी ले डिजिटल सिग्नेचर पनि हामीलाई फिचर दिन्छ, त्यसले अथेन्टिसिटी मेन्टेन गर्छ हैन। अथेन्टिसिटी केले मेन्टेन गर्छ भने सेन्डर क्रिएट्स म्यासेज हैन, ह्यास चाहिँ एसएचए 1160 बिटको मेसेज लिन्छ, आरएसए एल्गोरिदम अट्याच गर्छ मेसेजमा, रिसिभर डिक्रिप्ट गर्छ, रिकभर गर्छ ह्यास कोड है, and receiver verifies the received message as hash match भयो भने एक्सेप्टेड हो, अथेन्टिक हो भन्न मिल्यो हैन। कन्फिडेन्शियलिटी को लागि के गरिन्छ भने सेन्डर फर्म्स 128 बिट अफ र्यान्डम सेसन की, यो हाम्रो डेफी-हेलमन आइदर समथिङ की एक्सचेन्ज एल्गोरिदमले युज गर्छन् र एभ्री मेसेज चाहिँ त्यही सेसन कीले चाहिँ इन्क्रिप्ट गर्छन्। एट्याचेस सेसन की इन्क्रिप्टेड विथ आरएसए, शेयर गर्दाखेरि आरएसए युज गर्यो, हरेक उसमा चाहिँ आरएसए पठाउँछ, आरएसए एल्गोरिदम नै युज गरेर पठाउँछ। रिसिभर डिक्रिप्ट्स एन्ड रिकभर द सेसन की इज युज टु डिक्रिप्ट द मेसेज है, बोथ साइडमा सेम की युज हुन्छ। कम्प्रेसन को लागि मैले लगिने भने जिप युज गर्छ है, तर यसले मेसेज कन्टेन्टलाई मात्र जिप गर्छ, ह्यास अरु सबै कन्टेन्टलाई गर्दैन। By default, PGP compresses message after signing, but before encrypting. Encryption भन्दा अगाडि। Email compatibility को कुरो गरे भने PGP will have binary data to send encrypted message हैन, encrypt गरेको हुन्छ। However, email was designed for only text. सुरुमा बनाउँदाखेरिको कुरो गरिरहेछ, अलिअलि गफहरु छ त्यो हेर। Hence, PGP must encode raw binary data into printable ASCII.
अब यो बाइनरीलाई चाहिँ ASCII-मा कन्भर्ट गरेर यसको लागि चाहिँ रेडिक्स एल्गोरिदम युज गर्छ 64 रेडिक्स 64 एल्गोरिदम हुन्छ सेगमेन्टेसनको लागि त्यसरी भयो हैन another constraint for the email is that usually maximum length message length हैन कतिसम्म थ्रेशोल्डिङ हुन्छ कतिभन्दा बढीको डाटा हामी पठाउन मिल्दैन इमेलमा हैन त्यसको लागि सेगमेन्टेसन गर्छ सो PGP automatically segments and encrypts the message into blocks of the appropriate length on the recipient the segment must be reassembled before decryption process so त्यसैको सिनारियो यहाँ एक्जाम्पलमा दिएको छ PGP को सो यहाँ अगेन PGP कै छ एल्गोरिदम पब्लिक को लागि चाहिँ के युज गरिन्छ भने RSA युज गर्न सकिन्छ इन्क्रिप्सन और साइनिङ को लागि RSA इन्क्रिप्सन को लागि मात्र पनि युज गर्न सकिन्छ हैन डिफरेन्ट प्यारामिटर्स ह्याश को लागि कुन युज गर्न सकिन्छ MD5 SSH1 RIP MD हैन इन्क्रिप्सन को लागि 0 आईडी भनेको तिम्रो नो इन्क्रिप्सन को लागि हो 1 भनेको आइडिया हो 2 भनेको ट्रिपल डीएस हो 9 भनेको AES हो AES अगेन अर्को एउटा एल्गोरिदम सो एउटा एक्जाम्पल मात्र त्यसै हेरेर देखाएको छ त्यस्तै SSL को कुरा आउँछ SSL भन्नाले हामी के बुझ्छौं भने सकेट सेक्युर सकेट लेयरलाई भन्छौं र ओरिजिनली यो चाहिँ इट वाज डेभलप्ड बाइ नेट्स्क्याप के नेट्स्क्याप भनेको छुट्टै ब्राउजर बनाउने कम्पनी हो एक जमानामा एकदमै पपुलर थियो it's a protocol designed to provide data encryption and authentication between browser and web server right? So basically it was designed for यो हाम्रो सर्भर छ कुनै वेब सर्भर छ भने वेब सर्भर र हाम्रो कम्प्युटरमा यो हाम्रो ब्राउजर छ सो यो ब्राउजर र वेब सर्भर बीचको कम्युनिकेसन कसरी सेक्युर गर्न सकिन्छ एन्ड व्हिच क्यान प्रोभाइड encryption and authentication right authentication र encryption provide गर्न सक्ने प्रोटोकल भनेर एक्चुअली SSL बनाइएको सुरुको त्यसको लागि हो ताकि कोही बिचबाट यो डाटा हेरेर थाहा नपाओस् कि के कन्टेन्ट ट्रान्समिट भइरहेको छ ब्राउजर र वेब सर्भरको बीचमा त्यसको लागि बनाइएको प्रोटोकल हो सो इट युजेस TCP and SSL provides reliable and secure end-to-end service obviously यो हाम्रो ट्रान्सपोर्ट लेयरको प्रोटोकल हो TCP सँग SSL युज गर्नु भनेको हाम्रो ट्रान्सपोर्ट लेभलको सेक्युरिटी पनि पाउँछौं त्यसलाई हामी कहिलेकाहीँ TLS पनि भन्छौं हैन र end to end नै काम गर्छ किनभने TCP भनेको फंक्सन हो यसको के हो end to end कनेक्टिभिटी दिने हो सो end to end सर्भिस को लागि चाहिँ SSL मिक्स गर्यो भने सेक्युर हुन्छ हैन रिलायबल भयो र सेक्युर भयो end to end सर्भिस है and this service runs on browser को केसमा भन्ने भने 443 मा रन हुन्छ SSL is widely used in e-commerce and being implemented in almost all popular browsers and web servers so यो अहिले सबैमा लगभग युज गरिरहेको छ so SSL provides network connection security through confidentiality authentication reliability right? So the protocol begins with the handshake phase handshaking बाट स्टार्ट हुन्छ obviously TCP छ handshaking हुनै पर्छ and negotiates encryption algorithm so SSL सुरुमा ह्यान्डसेकिङ हुँदाखेरि चाहिँ कुन एल्गोरिदम युज गर्ने कुरो नेगोसिएट गर्छ मेबी DSA और DES और RSA र कीजहरु सेसन कीजहरु कस्तो राख्ने के राख्ने त्यो प्यारामिटर्सहरु नेगोसिएसन हुन्छ एन्ड अथेन्टिकेट्स द सर्भर टु द क्लाइन्ट्स सो सर्भरसँग के हुन्छ सर्भरसँग हुने भनेको उसको आफ्नो कीजहरु स्टोर गरेको हुन्छ पब्लिक सर्टिफिकेट प्राइभेट सर्टिफिकेट तिमीहरुले हेरेका छौ कि छैन वेब सर्भर म मिल्ने रहेछ अनि म देखाइदिउँला अहिले optionally client can also be authenticated so basically हाम्रो कन्टेक्स्ट के हुन्छ भने यो हाम्रो क्लाइन्ट्सहरु all over the globe हुन सक्छ सो क्लाइन्टलाई हामी अथेन्टिकेट गरिदैन SSL युज गर्दाखेरि है
तर ब्राउजरले क्लाइन्टले चाहिँ सर्भर अथेन्टिकेट गर्छ कि मैले जुन कन्टेन्ट पाइरहेको छु त्यो facebook.com बाटै आइरहेछ कि छैन, कोही कि यो डोमेन त बाँकी अरू कसैले पनि तिम्रो नेटवर्कमा राख्न सक्छ हैन, facebook.com बाटै डोमेनबाटै आएको छ कि छैन भन्ने कुरो भेरिफाई गर्नको लागि एसएसएल युज गरिन्छ। सो वेब सर्भरको अथेन्टिकेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ। क्लाइन्ट अथेन्टिकेसन भनेको यो त कहिले ब्राउजरले आफै भन्छ म प्लानो ब्राउजर हो भनेर, म फायरफक्स हो, म क्रोम हो, म सफारी हो भनेर ब्राउजरले वेब सर्भरलाई भन्छ, नभन्ने होइन। त्यो हामीले एचटीटीपी रिक्वेस्टमा हेर्यौँ त्यो कुरो हैन, ब्राउजरले आफ्नो इन्फर्मेसन दिन्छ। तर यो यो रिक्वेस्टर को हो भन्ने कुरो हामी सर्टिफिकेटहरू अप्सनल हुन्छ क्या। यो सो कसले रिक्वेस्ट गरेछ डाटा भन्ने कुरो अप्सनल हुन्छ। सो जो क्लाइन्टको अथेन्टिकेसन पार्ट इज अप्सनल। ओके, once the handshake is complete and the transmission of application data begins, यो ह्यान्डसेकिङ भइसकेपछि सेसन कीहरू नेगोसिएट भइसकेपछि त्यसपछि डाटाहरू चाहिँ पठाउन थाल्छ। एन्ड अल डाटा इज इन्क्रिप्टेड युजिङ द सेसन की नेगोसिएटेड ड्युरिङ द ह्यान्डसेक फेज। ह्यान्डसेक फेजमा जति नेगोसिएसन भएको हुन्छ यो किजहरू यो एल्गोरिदमहरू सबै कुरो त्यहाँ फिक्स भइसक्यो। फर्दर डाटा पठाउँदाखेरि त्यो की युज गरेर एन्क्रिप्सन युज गरिन्छ। So SSL builds a secure connection between two sockets, including parameter negotiation, authentication, secret communication, data integrity protection. So एउटा यो एउटा डायग्राम देखाएको छ ह्यान्डसेकिङ को। यो हेर एकचोटि फेज बाई फेज देखाएको छ। एसएसएल को भर्सन शेयर गरिन्छ, त्यसपछि प्रिफरेन्सेस के छ हैन, त्यसपछि एसएसएल को भर्सन उताबाट आउँछ, त्यसपछि सर्टिफिकेट चेनहरू भेरिफाई गरिन्छ। अब त्यो भइसकेपछि अब प्री मास्टर की सम सेट गरेर गरिन्छ। त्यसपछि अब सेसन की या केही बन्छ दुईतिरै, सेसन की बनिसकेपछि अब साइफर चेन्ज गर भनेर भन्छ। त्यो भइसकेपछि साइफर चेन्ज गर्छ र त्यसपछि यो ह्यान्डसेकिङको फेज सकिन्छ। त्यसपछि एक्चुअल डाटा ट्रान्समिट हुन्छ। डाटा ट्रान्समिट हुँदाखेरि चाहिँ जुन नेगोसिएट गरेको की हुन्छ त्यो कीबाट हुन्छ है, which are both on the same sides। ह्यान्डसेकिङमा मात्र डिफ्रेन्ट किजहरू हुन्छ, एसएसएलहरू युज गर्छ, पब्लिक किजहरू युज गर्छ। तर सबै के को लागि गरिन्छ भने सेसन की नेगोसिएटको लागि। त्यो ह्यान्डसेक भइसक्यो, सेसन की नेगोसिएट भयो, त्यसपछि फर्दर ट्रान्समिसनहरू सबै त्यो सेसन कीबाट हुन्छ इन्क्रिप्ट गरेको। सो त्यसैको एउटा त्यही कुरो ल्याङ्ग्वेजमा लेखेको छ, त्यसमा म डिटेलमा गइनँ। सो अगेन एउटा एक्जाम्पल छ ह्यान्डसेकको अर्को, यसबाट पनि हामी हेर्न सक्छौँ कि क्लाइन्टले हेलो गर्छ, सर्भरले हेलो गर्छ, अनि सर्टिफिकेट चाहिँ सर्भरले दिन्छ। आफ्नो पब्लिक सर्टिफिकेटहरू त्यही पनि राखेको हुन्छ र अरू ठाउँबाट रुट प्रोभाइडर्सहरू हुन्छ, सीए भन्छ, सर्टिफिकेसन अथोरिटीहरू हुन्छ, यिनीहरूले मेन्टेन गर्छ बेसिकली। सो यो त्यहाँबाट भेरिफाई गर्छ सर्टिफिकेटहरू, अनि क्लाइन्ट कीको एक्सचेन्ज गर्छ, सर्टिफिकेट भेरिफाई भयो, अनि त्यसपछि साइफर चेन्ज गर्छ र त्यसपछि साइफर भइसकेपछि बल्ल इन्क्रिप्सन डाटा हुन थाल्छ। सेम कुरो यतापट्टि जुन थियो डायग्राममा सेम कुरो हो, तर जस्ट इन अदर वे। यो राख्नु आवश्यकै थिएन, यो भइरहेको बारेमा मलाई देखाइदिएको। नेटवर्क लेयरको सेक्युरिटी भनेको एउटा यो आइपी सेक भनेर अर्को एउटा फिचर छ, त्यो युज गरिन्छ। र बेसिकली आइपी सेक भनेको आइपी सेक्युरिटी हो र भिपिएन बनाउँदा र भिपिएनसँग यो टुलहरू युज गरिन्छ है। सो आइपी सेक्युरिटीले के गर्छ, नेटवर्क लेयरमा सेक्युरिटी प्रोभाइड गर्छ। नेटवर्क लेयर भनेको के हो, हाम्रो आइपी हेडरमा काम गर्ने, आइपीमा काम गर्ने है, वर्क्स अन आइपी। आइपीमा काम गर्ने भएपछि त्यही भएर नेटवर्क लेयरको सेक्युरिटी भन्छ। अघि हामी हेरेको ट्रान्सपोर्ट लेयरको सेक्युरिटी, यो भनेको नेटवर्क लेयरको सेक्युरिटी। नेटवर्क लेयरको सेक्युरिटी केबाट आउँछ, हामीलाई आइपीबाट आउँछ। सो आइपी सेक भनेको एउटा छुट्टै एउटा प्रोटोकल सुट जस्तै भन्न सक्छौँ हैन, कलेक्सन अफ प्रोटोकल डिजाइन बाई इन्टरनेट आइटिएफले बनाएको एउटा कलेक्सन अफ सर्टेन प्रोटोकल्स हो, जसले चाहिँ आइपी लेभलमा नेटवर्क लेयरमा सेक्युरिटी प्रोभाइड गर्छ है। सो IPsec helps to create authenticated and confidential packet for the IP layer
है। सो आइपीसेक दुईटा मोडमा काम गर्छ, द्याट इज ट्रान्सपोर्ट मोड एन्ड टनल मोड है। ट्रान्सपोर्ट मोडमा के हुन्छ भने आइपीसेकको हेडर इन्सर्ट हुन्छ यो आइपी माथि। सो दिस इज आइपी प्याकेट तिमीसँग छ भने यसमाथि एक्स्ट्रा हेडर एड हुन्छ है। आइपीसेकको हेडर एड यहाँ एड हुन्छ, तल यसले केही चेन्जेस गर्दैन है। जस्ट आफ्टर द आइपी हेडर, यो आइपी तिम्रो प्याकेट छ, यो प्याकेटमाथि आइपी हेडर यसले इन्सर्ट गर्छ। सो आइपीसेक हेडर इज इन्सर्टेड जस्ट आफ्टर आइपी हेडर र ट्रान्सपोर्ट हेडर भन्दा अगाडि, यो त्यसपछि टिसिपी हेडर आउँछ अनि ट्रान्सपोर्ट लेयरको योभन्दा अगाडि नै यो हाल्छ। The IPsec header contains security information, new sequence number, and possibly the integrity to check the payload. So यो IPsec header मा के कुरो हुन सक्छ, यो बेसिक कुरोहरु जस्तै नयाँ सिक्वेन्स नम्बर हुन सक्छ। यो IPsec भनेको काइन्ड अफ छुट्टै प्रोटोकल जस्तो हो, इट्स अ कलेक्सन अफ प्रोटोकल्स हैन, डिफरेन्ट प्रोटोकल्स को कलेक्सन हो यो। सो यसमा डिफरेन्ट सिक्वेन्स नम्बर आउँछ अनि इंटीग्रिटी को लागि चाहिँ ह्याश फंक्सनहरु युज गर्नको लागि अब त्यसको केही प्यारामिटर पठाउन सक्छ। सो IPv6 पढ्दाखेरि यसको डिटेलमा आइपीसेक को बारेमा हामी त्यहाँ फेरि कुरो गर्छौं। यसलाई के बुझौं भने आइपीसेक हेडर राखिन्छ, त्यो हेडरमा चाहिँ नयाँ सिक्वेन्स नम्बर आउँछ अनि केही सेक्युरिटी इन्फर्मेसनहरु हुन्छ, जस्तै एल्गोरिदम यो युज गर्ने, डेफी हेल्मेट को लागि यो युज गर्ने, इंटीग्रिटी को लागि SHA-1 युज गर्ने, त्यो कुरोहरु सबै यहाँ इन्फर्मेसन हुन्छ। अर्को मोड भनेको हाम्रो टनल मोड हुन्छ। टनल मोड भनेको अलि डिफरेन्ट हुन्छ आइपी के भन्छ ट्रान्सपोर्ट मोड भन्दा। सो यसमा बेसिकली आइपी हेडरमै हैन अथेन्टिकेसन हेडर र ESP फिल्ड इन्क्याप्सुलेसन फिल्ड्स आर एडेड टु द आइपी प्याकेट। सो यो एक्स्ट्रा फिल्डहरु आइपी हेडरमै एड हुन्छ। आइपीसेक हेडर हैन, यो आइपी हेडरमै यो एक दुईटा फिल्डहरु एड हुन्छ। त्यो भनेको अथेन्टिकेसन हेडर AH भन्छ यसलाई हामी, र इन्क्याप्सुलेसन भन्छ ESP भनेको इन्क्याप्सुलेसन फिल्डहरु एड गरिन्छ टु द आइपी प्याकेट इन्टायर प्याकेट्समा। So the entire packet travel to the tunnel from source address to destination address. The tunnel mode is used when both ends or one uses firewall. Firewallहरु छ भने टनलिङहरु युज गर्न सकिन्छ, युज गरिन्छ, बडी त्यस्तै युज गरिन्छ। सो यो मेरो सेटअप गरेको एउटा एक्जाम्पल छ, मिल्ने रहेछ भने त्यो म देखाउँछु तिमीहरुलाई। और राउटर दैट इम्प्लिमेन्ट्स आइपीसेक। सो कतिपय राउटर्सहरुले पनि तिमीले अलिकति महँगो टाइपको राउटरहरु हेर्यो भने त्यहाँ हेर्न सक्छौ आइपीसेक को कन्फिगर गर्ने पार्टहरु हुन्छ। सो द अनप्रोटेक्टेड पैकेट क्यान पास थ्रु द एक्सटर्नल नेटवर्क है, जुन अनप्रोटेक्टेड छ त्यो एक्सटर्नलबाट पास हुन्छ। र टनल मोडमा जुन हामीले कन्फिगर गरेको छ भने आइपी हेडर नै युज गर्छ, त्यसमा इन्क्याप्सुलेसन र अथेन्टिकेसन हेडरहरु थपिन्छ र अल प्याकेट्सलाई चाहिँ यो सेक्युर बनाइन्छ। So the difference of the tunnel mode is that it's an extra IP header, right? IP header मा extra parameter थपिन्छ जसले गर्दा चाहिँ प्याकेटको साइज ठुलो बनाइन्छ। So there are two protocols defined by IPsec, that is called authentication header हैन AH र encapsulating security payload, जसलाई हामी ESP भनेको छ। मैले encapsulation अघिदेखि भनिरहेको थिएँ, त्यो यही हो। Authentication header can provide integrity protection for packet headers and data. It cannot encrypt them. Encryption को लागि छुट्टै गरिन्छ, that is ESP हैन। So ESP provides integrity and secrecy. So encryption के हुन्छ, secrecy यो के भन्छ encryption गर्ने एल्गोरिदम कुन हुन्छ र ह्याश कुन युज गर्ने भन्ने कुरो ESP मा डिफाइन गरेको हुन्छ। So providing more services, ESP protocol naturally more complicated and requires more processing than the AS protocol. So यो माथिको authentication header भन्दा अलिकति बढी यसलाई चाहिन्छ। So maximum use हुने मैले पनि युज गरेको यो ESP वाला युज गरिरहेको छु, authentication AH वाला युज गरेको छैन। So ESP can provide encryption and integrity protection for the packets. It cannot protect the outermost layer of IP header.
सो यो कसैले क्याप्चर गर्न सक्छ नसक्छ हैन, तर भित्र जुन जान्छ आइपी हेडर भित्र त्यो सबै सेक्युर हुन्छ, तर बाहिरको हेडरलाई यसले इन्क्याप्सुलेट गर्दैन। ESP इज द मोस्ट इम्पोर्टेन्ट, यो बेसिक कुरो भयो नि, क्वेसन क्यापेबिलिटी अब ESP सँग हुन्छ भन्न खोजेको। For VPN which requires confidential communications, ESP is natural choice. ESP maximum use हुन्छ VPN हरुमा। सो VPN भन्नाले IPsec हरु जुन हामीले अहिले भर्खर कुरो गरौँ, IPsec एक्लै त्यस्तो कुनै पनि युज हुँदैन। VPN हरु गर्दाखेरि प्रायसो IPsec हरु युज गरिन्छ इन कम्बिनेसन हैन, कम्बिनेसनमै युज हुन्छ। सो VPN भन्नाले के हो त्यो कुरो पहिला बुझौँ। यो डायग्राम छैन मसँग, अर्को ब्ल्याङ्क युज गरौँ। ब्ल्याङ्क छैन, मेरो ब्ल्याङ्क ब्ल्याङ्क स्लाइड भनेर राखेको थिएँ, छैन। यसमा मेरो स्क्रिन आइरहेछ। हेलो आइरहेको छ। VPN को कुरो गर्न खोजेको। सो VPN भन्ने बित्तिकै के बुझिन्छ, भर्चुअल प्राइभेट नेटवर्क बाइ वर्ड है। के हो यो? भर्चुअल प्राइभेट नेटवर्क। सो भर्चुअल प्राइभेट नेटवर्क भन्नले हामी बाइ वर्ड के बुझ्न सक्छौं भने, प्राइभेट नेटवर्क हामी कसलाई भनिरहेछौं? प्राइभेट नेटवर्क हामी कसलाई भनिरहेछौं भन त? मलाई भन त कोही। हेलो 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 हजुर सर। ल्यान भनेको हाम्रो प्राइभेट नेटवर्क हो है। र बेसिकली ल्यान त हामीले पब्लिक नेटवर्क पनि बनाउन सक्छौं, तर हामीले जस्तै 192.168 समथिङ 0.0 यसको जुन नेटवर्कहरु छ यसबाट स्टार्ट भएको त्यो प्राइभेट नेटवर्क हो भन्न सक्छौं। त्यस्तै क्लास बी को 172.1631 वाला नेटवर्क छ, यो प्राइभेट हो भन्न सक्छौं। और 10.0.0.0 को /8 को यो /16 हुन्छ, यो पनि /16 हुन्छ। यो नेटवर्क चाहिँ प्राइभेट नेटवर्क हो भन्छौं हामी। सो यिनीहरुबाट। सो व्हाई प्राइभेट नेटवर्क? बिकज these networks data are not routed to the internet है। यो चाहिँ इन्टरनेटमा राउट हुन सक्दैन, यो आइपीजहरु इन्टरनेटमा राउट हुँदैन हैन। सो these are प्राइभेट नेटवर्क्स। सो यहाँ इन्टरनेट एक्सेस गर्नु पर्यो भने यिनीहरुलाई सम पब्लिक आइपीहरु चाहिन्छ, गेटवेहरु चाहिन्छ है। त्यो थ्रु नेट युज गरेर एन्ड अदर युज गरेर बल्ल इन्टरनेट एक्सेस गर्न सक्छ। ओके। सो भर्चुअल प्राइभेट नेटवर्क भन्नाले हामी के बुझ्न सक्छौं भने, सो जस्तै मानौ मेरो ल्यान छ है, मेरो आफ्नो माई ल्यान भनेर छ है। यसको नेटवर्क 10.0.0.0/8 को छ र मसँग 10,000 को सर्भरहरु छ है। 10,000 कम्प्युटर्स को नेटवर्क छ अन माई साइड है। त्यसपछि यहाँ इन्टरनेट छ एन्ड देयर इज एनी अदर अर्गनाइजेसन और मेरै आफ्नै कुनै एउटा ब्रान्च छ युएस मा। अहिलेसम्म त छैन, म बिजनेसम्यान होइन, तै पनि मानौ मेरो जियोग्राफिकली डिफरेन्ट लोकेसनमा अब्रोड, यो नेपालमा छ, पोखरामा छ है, पोखरामै छ 10,000 को। एकैछिन है। मनोज
म चेक गर्छु। ओके, हामी कहाँ थियौँ? सो पोखरामा मेरो 10,000 सिस्टम भएको एउटा कुनै अर्गनाइजेसन छ, मेरो नेटवर्क छ र त्यो इन्टरनेटसँग कनेक्टेड छ हैन, तर यो मेरो प्राइभेट नेटवर्क छ। र अमेरिकामा मेरो हेड अफिस छ। म माइक्रोसफ्टसँग काम गर्छु। आइदर हेड अफिस छ भनौँ न सिधै, माइक्रोसफ्ट किन भन्ने मेरो आफ्नै हेड अफिस छ। जब इमेजिनै गर्नु छ भने त किन ठुलो कुरो इमेजिन नगर्ने है। र यहाँ मेरो हेड अफिस छ। हेड अफिसमा मेरो डाटा सेन्टर छ। त्यहाँ पनि 10,000 जतिको कम्प्युटरहरू छ, यहाँ सिस्टम छ। यो पनि प्राइभेट नेटवर्कमा छ। उताको हेड अफिसको प्राइभेट नेटवर्क छ, ठीक छ। र यो 10,000 जुन कम्प्युटर सर्भर भने यो बाहिरबाट डाइरेक्ट एक्सेस छैन। यो कुनै अर्को लोकेसनमा कोही अरू छ भनौँ न, तिमीहरू छौ मानौ, यो स्टुडेन्ट्स आर देयर। तिमीहरूले एक्सेस गर्न खोज्यो भने यो न एक्सेस यो गर्न सक्छौ न यो एक्सेस गर्न सक्छौ के। यो मेरो प्राइभेट नेटवर्कमा छ र प्राइभेट नेटवर्कहरू चाहिँ नर्मली बाहिरबाट एक्सेस कहीँ पनि हुँदैन है। हेलो, बुझिरहेछ मैले भन्न खोजेको कुरो? यस सर। यो नम्बर्स धेरै भयो क्या हो, 10,000 पनि हो। ल 10वटा बनाइदिनु ल। मेरो 10वटा कम्प्युटर भएको अफिस यहाँ छ पोखरामा। युएसएमा छ, त्यहाँ पनि 10वटा कम्प्युटर छ। प्राइभेट नेटवर्कमा छ यिनीहरू, पब्लिकली एभाइलेबल छैन। यो सिस्टमहरू एक्सेस छैन, यो प्राइभेट नेटवर्कमा छ। दिज आर ल्यान्ड्स होइन। अब म के गर्न सक्छु भने, म त यो केही मेकानिजम चाहियो कि यहाँको 10वटा कम्प्युटर र युएसको 10वटा कम्प्युटर बोथ बिकम्स अन द सेम नेटवर्क र यिनीहरू चाहिँ सेयर गर्न सकोस् इन्फर्मेसनहरू है। भेटिरहेछौ? अब मलाई यस्तो केही टुल चाहियो जुन चाहिँ मेरो पोखरामा भएको 10वटा प्राइभेट ल्यान्डको कम्प्युटर र युएसको हेड अफिसमा भएको 10वटा प्राइभेट ल्यान्डको कम्प्युटर कम्युनिकेट गर्न सकोस्। सो यो दुईटालाई एउटामा ल्याउन सक्ने टेक्नोलोजीलाई हामी VPN भन्छौँ के, भर्चुअल प्राइभेट नेटवर्क। सो VPN ले के गर्छ भने दिस विल बी सम, यो कुनै VPN गेटवेसँग कनेक्टेड हुन्छ है। यहाँ मेरो 10वटा कम्प्युटर, यो नेटवर्क यतापट्टिको नेटवर्क सम VPNसँग कनेक्टेड हुन सक्छ, यतापट्टिको नेटवर्क सम VPNसँग कनेक्टेड हुन सक्छ र यो VPN बीच कुराकानी हुन सक्छ है। सो यो यिनीहरूले के गर्न सक्छ त, यो दुईटा नेटवर्कलाई एउटै नेटवर्क जस्तो बिहेभ गराइदिन सक्छ। सो दिस टु बिकम्स भर्चुअली टुगेदर के। यो दुईटा जुन डिफ्रेन्ट नेटवर्क छ प्राइभेट नेटवर्क, यो कम्युनिकेट गर्न सक्छ, इन्फर्मेसन सेयर गर्न सक्छ, फाइल सेयर गर्न सक्छ, एभ्रिथिङ पोसिबल जुन तिमीले ल्यान्डमा गर्छौ त्यो सबै कुरो गर्न सकिन्छ। सो द्याट्स द टेक्नोलोजी वी कल भर्चुअल प्राइभेट नेटवर्क के। सो बुझ्यो कि म फेरि बनाऊँ यो? बुझ्यो सर। ओके। सो यस्तो टाइपको टेक्नोलोजी जसले चाहिँ तिम्रो प्राइभेट नेटवर्कलाई केही एक्सेस गराएर केही टेक्नोलोजी युज गरिन्छ र तिमीले बिहाइन्ड द फायरवल हुन सक्छ, डजन्ट म्याटर, केही फरक परेन। तर VPNहरू पास गरेको हुन्छ कि त्यति बेला VPNको प्याकेट्सहरू आयो भने, आइपीसेकको प्याकेट्सहरू आयो भने फायरवल थ्रु पास गरेको हुन्छ है। सो VPN प्रोभाइड सेक्युरिटी थ्रु टनलिङ प्रोटोकल्स एन्ड सेक्युरिटी प्रोसिडियर्स सच एज इन्क्रिप्सन। For example, VPN could be used to securely connect a branch office to the organization of a head office. So ब्याङ्कहरूले युज गर्छन् यो टेक्नोलोजी चाहिँ। मैले भर्खरै भनेको जुन टेक्नोलोजी छ यो म्याक्सिमम कसले युज गर्छ?
ब्याङ्क्सहरूले गर्छ। सो तिमीले हेर्न सक्छौ यो सिनेरियो पनि, सबै ब्याङ्क्सको हेड अफिस चाहिँ प्रायःजसो काठमाडौँमा हुन्छ है। काठमाडौँको अझ कालीमाटी के भन्छ काठमाडौँ प्लाजा साइडमा हुन्छ प्रायःजसोको, काठमाडौँ प्लाजाको एरियातिर हुन्छ, कमलादी भन्छ नि, कमलादी एरियातिर हुन्छ प्रायःजसोको हेड अफिस। एचबिएलको त्यही छ, प्रायःजसोको त्यही छ। प्रभुको एनआइसी एसियाको चाहिँ बिजुली बजारमा छ है, नामनगर बिजुली बजारको पुल तल हो। अरू प्रायःजसोको सबैको काठमाडौँमा छ भन्न खोजेको है। हेड अफिस सबैको काठमाडौँमा छ प्रायःजसोको, तर ब्रान्च अफिसहरू ब्रान्चेसहरू कहाँ छ? अल ओभर द नेपाल। पोखरामै जस्तै एनआइसीको कुरो गऱ्यो भने पोखरामै 2-3टा ब्रान्च मैले देखेको छु। महेन्द्रपुलमा एउटा छ हैन, महेन्द्रपुलमा छ, त्यसपछि बगरमा छ र छैन। यहाँ हाम्रो डब्लुआरसीकै एक्सटेन्सन काउन्टर पनि छ, यही पनि छ। त्यसपछि अर्को कहाँ छ? बिरुटातिर छ कि छैन मलाई थाहा भएन, जस मैले यो 2टा देखेको। त्यस्तै सिद्धार्थ ब्याङ्कको चाहिँ बगरमा छ, अन्त पनि छ। सो एभ्री सिटिजमा छ, एभ्री सहर, एभ्री डिस्ट्रिक्ट, एभ्री म्युनिसिपालिटी सबै ठाउँमा चाहिँ ब्याङ्कहरूको ब्रान्चेसहरू हुन्छ। सो ब्रान्चेसहरू जति हुन्छ सबै ब्रान्चेसहरू के हुन्छ भने हेड अफिसमा, सर्भर त सबैको हेड अफिसमा हुन्छ, यिनीहरूको सर्भर जहिले पनि हेड अफिसमा हुन्छ। र युज गर्ने पिसिजहरू है, वर्क स्टेसन भन, अझ वर्क स्टेसन, यिनीहरू सबै ब्रान्चेसहरूमा हुन्छ। सो यो वर्क स्टेसन र यो सर्भरलाई एउटै नेटवर्कमा राख्छन् के यिनीहरूले, र त्यति बेला समथिङ कल्ड इन्ट्रानेट भनेर युज गर्छ के। 2टा अप्सन हुन्छ, इन्ट्रानेट और भिपिएन। इन्ट्रानेट भन्ने सुनेको छौ? हेलो हजुर सर। ब्याङ्कहरूले इन्ट्रानेट सर्भिस युज गर्छ ब्रान्च अफिस टु हेड अफिसको कनेक्टिभिटीको लागि। ब्रान्च अफिस र हेड अफिसलाई एउटै नेटवर्कमा राख्नको लागि इन्ट्रानेट सर्भिस युज गर्छ। र इन्ट्रानेट प्रोभाइडर्सहरू को हुन्छ? एनएसपीजहरू हुन्छ, नेटवर्क सर्भिस प्रोभाइडर। र यो सबै एनएसपीजहरू प्रायःजसो आइएसपीजहरू नै हुन्छ है। सो जस्तै नयाँ ब्रान्च खोल्नु पर्यो भने मानव लामाचौरमा एनआइसी एसियाको नयाँ ब्रान्च खोल्नु पर्यो। सो नयाँ ब्रान्च खोल्दाखेरि उसलाई त्यहाँ कनेक्टिभिटी चाहियो। सो ऊ सम नेटवर्क प्रोभाइडर्सकोमा जान्छ, आइदर उसले अरू सिटिजमा जसले प्रोभाइड गरिदिरहेछ त्यससँग लिन्छ, त्यसले इन्ट्रानेट सर्भिस दिन्छ। र यो इन्ट्रानेटमा के सर्भिस दिन्छ भने भिपिएन थ्रु हुन सक्छ है, पोसिबिलिटी द्याट डिपेन्ड्स। उसको प्रोभाइडर त्यहाँ लोकेसनमा छैन भने उसले भिपिएन युज गर्न सक्छ। और इन्ट्रानेट सर्भिस प्रोभाइडर्सहरू जस्तै एनएसपीजहरू भयो, यिनीहरूले केही सर्भिस दिन्छ कि यहाँ लामाचौरमा कनेक्टेड जुन सर्भर छ त्यसलाई चाहिँ विदाउट युजिङ इन्टरनेट युज गर्दैन, उसले सम अदर च्यानल उसले प्रयोग गर्छ र उसले चाहिँ डाइरेक्ट उसको सर्भरमा कनेक्टिभिटी दिन्छ है। यहाँको सर्भरमा देयर इज नो इन्टरनेट है, उसले इन्टरनेट दिएको हुँदैन। इन्टरनेटबाट दियो भने एक्सेस ह्याक हुन सक्छ, पोसिबली हैन, पोसिबल ह्याक हुन सक्छ। सो प्रायःजसो यिनीहरूमा इन्टरनेट दिएको हुँदैन। प्रायःजसो तिमीहरू ब्याङ्कको पनि जुन वर्क स्टेसनहरू हेऱ्यो भने पिसिजहरू त्यसमा पनि इन्टरनेट चल्ने दिएको हुँदैन प्रायःजसोमा। टेलरहरूमा चाहिँ दिएको हुँदैन, ब्याङ्कको आफ्नो सफ्टवेयर मात्र चल्ने हुन्छ। त्यो सफ्टवेयर फेरि सर्भरमा हुन्छ र उनीहरूलाई एक्सेस गराएको केबाट हुन्छ? या त इन्टरनेट और भिपिएनबाट गरेको हुन्छ। सो भिपिएन चाहिँ इन्ट्रानेट सर्भिस प्रोभाइडर के हुन्छ भने लियो भने अलिक महँगो पर्छ, भिपिएन चाहिँ अलिकति सस्तो पर्छ। भिपिएनले के गर्छ? पब्लिक नेटवर्क द्याट इज इन्टरनेट युज गर्छ है। पब्लिक नेटवर्क भनेको के हो? यो क्लाउड हो, इन्टरनेट हो। सो यहाँ के भिपिएनको सफ्टवेयर आइदर हार्डवेयर युज गर्छ, त्यो चाहिँ यहाँको पिसिजहरू सबै। अनि यो यसमा चाहिँ यतापट्टि पनि उसको भिपिएन हुन्छ। अब मैले अघि नै भनेको थिएँ भिपिएन टु भिपिएन कम्युनिकेसन हुन्छ। यो पब्लिक क्लाउड युज गर्छ है, च्यानल चाहिँ पब्लिक नै युज गर्छ। र यतापट्टिको EC2 मानव सम टनल क्रिएट गर्छ के यहाँ
ताकि यसबाट यो VPN-बाट जाने जति पनि ट्राफिक छ सबै सेक्योर हुन्छ यो VPN सम्म पुरै। एन्ड देन यो VPN सर्भरले यो PC लाई दिन्छ। सो त्यही भएर त यसलाई VPN टनेलिङ पनि भन्छ के। VPN ले पब्लिक क्लाउड युज गर्छ र यसमा एउटा आफ्नो टनेल बनाउँछ है। यसमा जाने ट्राफिकहरू सबै यहाँ सेट गरेको हुन्छ कि यसमा अब DDoS एल्गोरिदम युज गर्ने फर समथिङ, ह्याशमा चाहिँ MD5 युज गर्ने हैन, र यो की एक्सचेन्ज सेसनको लागि चाहिँ डेफी हेलमेट DH ग्रुप भनेर हुन्छ, डेफी हेलमेटको ग्रुप 5 युज गर्ने। यो सबै कुरो नेगोसिएसन हुन्छ VPN टु VPN, यो बोथ VPN। र यहाँ आउने ट्राफिकहरू यो सबै त्यो अनुसारले सेक्योर भएको छ। कसैले यहाँ देख्यो भने पनि पेलोड मात्र देखिन्छ, यो ट्राफिकहरू कसैले हेर्नै सक्दैन। त्यही भएर यसलाई VPN टनेल पनि भन्छ। Okay. So such dedicated private telecommunication lines between the organization and the branch office of your internet को कुरो गरौँ यहाँ। Firewalls, VPNs, IPsec and EFC in the tunnel mode are natural combination widely used in the practice. So प्रायः सो मैले अघि नै भने भनौँ न IPsec, VPN यिनीहरू चाहिँ कम्बाइनली युज हुन्छ। यो एक्लै खासै त्यतिको मतलब राख्दैन है। VPN can use both symmetric and asymmetric form of cryptography. So दुईटै युज गर्न सक्छन्। सो VPN अब जस्तै एउटा होस्ट छ हैन, जस्तै मुभिङ होस्ट छ र यो मानौँ न नेपाल टेलिकम छ फर एक्जाम्पल है, or some other operator Axiata पनि हुन सक्छ। यिनीहरूमा काम गर्ने आइदर सपोर्ट दिने जुन एम्प्लोइजहरू हुन्छ, यिनीहरूमा आउने जुन सर्भरहरू हुन्छ नि, यो प्रायः सो के को हुन्छ, JTE को हुन्छ और हुवाई को हुन्छ। हुवाई के लेखिन्छ यसमा, हुवाई को है। सो यो दुईटा कम्पनीको हुन्छ। अनि JTE र हुवाई यो सबै यो यहाँको नेटवर्क भनेको यिनीहरूको आफ्नो प्राइभेट नेटवर्क हुन्छ। These are private networks. अब यसको डिभाइसहरू लिएको छ JTE को आइदर हुवाई को कम्पनीको जुन डिभाइसेसहरू छ, यिनीहरूको जुन प्रोभाइडर्सहरू हुन्छ सपोर्टमा दिने, यो कुनै एउटा सपोर्ट इन्जिनियर हो, क्यान बी सपोर्ट इन्जिनियर, और बाहिरबाट काम गर्ने इम्प्लोइ पनि हुन सक्छ है। सपोर्ट इन्जिनियर छ जसले चाहिँ यो डिभाइसेसमा सपोर्ट दिन सक्छ, और यसको कुनै अरु इम्प्लोइ हुन सक्छ जुन चाहिँ रिमोटली यो नेटवर्कको यो सर्भर SMAC भन्ने छ हैन, मानव जसले चाहिँ सर्ट मेसेज सेन्टर भयो। अब त्यस्तै यहाँ अरु केही कोर सिस्टम छ जुन चाहिँ सपोर्ट दिनुपर्ने हुन्छ आउटसाइड द अफिस भएको बेला पनि। अफिसमा भएको बेला त यसको आफ्नो एउटा नेटवर्क छ, त्यहाँबाट एक्सेस गरिहाल्यो, तर बाहिर भएको बेला एक्सेस कसरी गर्ने त यो प्राइभेट नेटवर्क। सो त्यति बेला हामीलाई VPN चाहिन्छ। सो एउटा फर्स्ट मेथड भनेको यो होस्ट टु गेटवे हो, होस्ट टु गेटवे को आर्किटेक्चर हो यो। सो द्याट मिन्स पर्टिकुलर एउटा मुभिङ आइदर आउटसाइडबाट कसैलाई दिनु पर्यो, हाम्रो बिजनेस पार्टनर पनि हुन सक्छ, एनसेल को कुनै अर्को पार्टनर हुन सक्छ जसले चाहिँ यो सर्भिसहरू एक्सेस गर्न सक्छ। तिनीहरूलाई त्यो पर्टिकुलर होस्टलाई चाहिँ एक्सेस कसरी दिने त, ओभर द इन्टरनेट दिन्छ। सो VPN गेटवेमा यहाँ एउटा पब्लिक IP हुन्छ बाहिरपट्टि देखिने, भित्र त हाम्रो यहाँ आफ्नो प्राइभेट IP हुने नै भयो प्राइभेट नेटवर्कको एक्सेस गर्नको लागि। सो यो होस्टले देख्ने भनेको यो पब्लिक IP हो। अनि के नेगोसिएसन गर्छ, यसलाई सर्टेन किजहरू दिन सक्छ, आइदर SS पब्लिक की और असिमेट्रिक की दुईटै युज गर्न सकिन्छ। पब्लिक की क्रिप्टोग्राफी युज गर्न सक्छ और असिमेट्रिक की क्रिप्टोग्राफी भनौँ, र सिमेट्रिक की पनि युज गर्न सकिन्छ यसमा है। सो यसबाट केही नेगोसिएसनहरू गर्छ, नेगोसिएसन गरेर यसमा कनेक्ट हुन्छ VPN मा। यो कनेक्ट गर्छ, यसले राउटिङ चाहिँ यहाँ त भित्रको नेटवर्कमा गरिदिन्छ। एन्ड दिस होस्ट विल बी एबल टु कनेक्ट एन्ड एक्सेस दिस PCs के, यो सर्भरहरू एक्सेस गर्न सक्छ बाहिरबाट। सो दिस टाइप अफ एक्सेस यदि कसैले गरेछ भने द्याट विल बिकम होस्ट टु गेटवे है।
होस्ट टु गेटवे, एउटा होस्ट VPN गेटवेमा कनेक्टेड हुन्छ र यसको सबै पिसीज और पर्टिकुलर कुनै एउटा पिसी चाहिँ एक्सेस गर्न सक्छ यो होस्टले है। एउटा यो भयो। अर्को भनेको गेटवे टु गेटवे। गेटवे टु गेटवे भनेको अर्थ के हो भने दुईटै एन्डमा यो हेड अफिस ब्रान्च अफिस जस्तो हुन सक्छ है। सो ब्रान्च अफिसमा पनि अब लोन डिपार्टमेन्टको हुन सक्छ, टेलर क्यासको हुन सक्छ पिसीज, अनि टेलरमा हुन सक्छ 2-3 जना, सो 5-7 जना कम्प्युटरहरू होल्डरहरू पिसीजहरू यसको आफ्नो यहाँ ल्यान छ है, आफ्नो प्राइभेट नेटवर्क छ। उसले के गर्न सक्छ भने एउटा VPN राख्न सक्छ जुन चाहिँ पब्लिक आइपीबाट क्लाउडमा कनेक्टेड हुन्छ, द्याट मिन्स हाम्रो इन्टरनेटमा कनेक्टेड हुन्छ र अर्को एन्डमा पनि VPN गेटवे सँगै इन्टरेक्ट गर्छ र यहाँको होल सिस्टम क्यान एक्सेस विल बी इन द नेटवर्क विथ अदर साइडको सबै सिस्टमसँग नेटवर्कमा हुन्छ। सो दिस टाइप अफ टेक्नोलोजी जति बेला युज गर्छ द्याट इज कल्ड गेटवे टु गेटवे आर्किटेक्चर। हेलो हेलो हेलो, यस सर। बुझिरहेछौ यस सर। कि म मात्र बोलिरहेछु? बुझिरहेछौ? बुझिरहेछु सर। ओके ल। एउटा सिनेरियो यसमा मिस भएको छ। एउटा कस्तो हुन सक्छ भने सो काइन्ड अफ VPN तिमीहरूले सुनेको कुरो हुनुपर्छ हैन? सब कतिले मोबाइल एन्ड्रोइड सेन्डर चलाएको छ, गेम सेम डाउनलोड गर्दाखेरि चाहिँ युज गरेको होला हैन? एकछिन है, मलाई फेरि फोन आयो। बुझे? तिमीहरूले जुन VPNहरू युज गरेका थियो, हेलो, मेरो अडियो आइरहेछ? यस सर। ओके।
तिमीहरूले जस्तै कुनै कन्ट्रीको लागि कुनै कुरोहरू ब्लक गरेको हुन्छ हैन, प्रायः सो तिमीहरूले युज गरेको त्यो होला हैन। जस्तै फर एक्जाम्पल जस्तै युएई र चाइनामा पनि इभेन फेसबुक मेसेन्जरहरू ब्यान्ड छ के है, मेसेन्जर कलहरू गर्न दिँदैन। युएईमा पनि ब्यान्ड छ, चाइनामा पनि ब्यान्ड छ। सो यस्तो सिनारियो हामीले पनि हेरेका छौँ। हामीलाई कुनै एप्लिकेसन चलाउनु पर्यो जुन कुनै कन्ट्री स्पेसिफिक मात्र छ भने हामी के गर्छौँ भने एउटा VPN एप्लिकेसन राख्छौँ हाम्रो मोबाइलमा। त्यसपछि VPN कनेक्ट हामी त्यो पर्टिकुलर कन्ट्रीको सर्भरमा गर्छौँ। जस्तै युएसमा एलाउड छ भने हामी युएसको सर्भरमा गर्छौँ, VPN सर्भरमा। अनि त्यसपछि यहाँबाट हामीले जति ट्राफिक पठाउँछौँ त्यो सबै युएसको कुनै बाट रिक्वेस्ट भएको जस्तो देखिन्छ कि। सो दिस इज VPN प्रोक्सी हो यो है। तिमीले आफ्नो आइडेन्टिटी लुकाउनको लागि जुन युज गर्यौ नि हैन, सबै प्याकेट इन्क्याप्सुलेट भएर गयो यो युएसको VPN सर्भरमा गयो अनि त्यसको तिम्रो बिहाफमा चाहिँ यसले सबै प्याकेट चाहिँ तिमीलाई पठाइदिन्छ त्यहाँनेर। सो यो काइन्ड अफ VPN प्रोक्सी जस्तो हो है। सो हामीले अहिले जुन गर्यौं जस्तै एउटा होस्ट छ द्याट क्यान एक्सेस टु VPN गेटवे हैन, एउटा आर्किटेक्चर यस्तो हुन सक्छ। और एउटा VPN गेटवे अर क्यान बी कनेक्टेड टु एनदर VPN गेटवे। यो हामीले यो भर्खरको आर्किटेक्चर यो हो। यसमा चाहिँ सबै यो पछाडि भएको सबै नेटवर्क चाहिँ एक्सेसेबल हुन्छ एकअर्कामा। अर्को के हुन सक्छ भने जस्तै मेरो एउटा पीसी हैन, आइदर तिम्रो एउटा पीसी, त्यो दुईटा पीसी टु पीसी बीच आइदर सर्भर टु सर्भर बीच VPN गर्न सक्छ। सो यो होस्टले यो होस्टलाई मात्र एक्सेस गर्छ, यो बिहाइन्ड पछाडिको मतलब छैन। सो यहाँ VPN गेटवे हुन पनि सक्छ र नपनि हुन सक्छ है। सो यो टाइपको आर्किटेक्चर पनि युज हुन्छ बजारमा। अहिले यो खासै त्यस्तो छैन र यसको हार्डवेयर हामी किन्दैनौँ प्राय जसो है। लो कोस्टमा गयो भने स्ट्रङ स्वान भनेर टुल आउँछ लिनक्समा, आइदर ओपन VPN भनेर टुलहरू आउँछ, सफ्टवेयर VPNहरू युज हुन्छ कि। सफ्टवेयर बेस्ड VPNs स्ट्रङ स्वान ओपन सोर्सको हो। यो मैले कुनै बेला युज गर्छु। योभन्दा अगाडि लिब्रे स्वान भन्ने थियो, यो पनि युज हुन्थ्यो। अनि अर्को चाहिँ ओपन VPN भनेर हुन्छ, ओपन VPN। त्यस्तै अर्को L2TP समथिङ के हुन्छ, L2LTP समथिङ के छ, त्यो पनि युज हुन्छ, त्यो प्रोटोकल पनि युज हुन्छ, त्यो VPN कै प्रोटोकलहरू हो। सो यिनीहरू VPN को सफ्टवेयर बेस युज गर्न सकिन्छ। र यसको एक्जाम्पल एउटा अर्को कहाँ हेर्न सक्छौ भने तिमी जस्तै हाम्रो नेपाल सरकारको NIDC भन्ने छ, त्यो आफ्नो डाटा सेन्टर छ, सिंहदरबार भित्र डाटा सेन्टर छ है। सिंहदरबार भित्र आफ्नो डाटा सेन्टर छ। ओके, यो डिफ्रेन्ट सर्भर्सहरू छ, मन्त्रालयहरू सबै यहाँ छ। अनि यहाँ छुट्टै यिनीहरूले प्राइभेट नेटवर्क बनाएको छ के, यो भित्र प्राइभेट नेटवर्क छ। यिनीहरूले जुनिपर युज गर्छ डिभाइसहरुमा है, र राउटिङ प्रोटोकल OSPF युज गर्छ। यिनीहरूको प्राइभेट नेटवर्क छ। सो उनीहरूको सर्भर्सहरू पीसीजहरू बाहिरबाट एक्सेस दिँदैनन् के। तर कुनै इम्प्लोइले एक्सेस गर्नु पर्यो भने, त्यहाँको कुनै इम्प्लोइले सपोर्ट दिनुपर्ने हुन्छ, केही काम गर्नु पर्यो भने उनीहरूलाई केही क्रेडेन्शियल सहित दिन्छ के है, क्रेडेन्शियल सहित दिन्छ। सो यिनीहरूले युज गर्ने भनेको प्रिसेयर्ड की PSK युज गर्छ र XAuth भन्ने युज गर्छ है। एउटा की पनि शेयर दिन्छ र यसको युजर नेम र पासवर्ड पनि दिन्छ। XAuth भनेको युजर नेम र पासवर्ड बेस्ड अथेन्टिकेसन हो। अनि बल्ल उसले सर्टेन नेटेड इन्भाइरोमेन्टमा यसको ल्यापटप आइदर कम्प्युटर केबाट एक्सेस गर्न चाहन्छ बाहिरबाट, यहाँ कनेक्टिभिटी पाउँछ र त्यसपछि उसले यहाँ SSH गर्न सक्छ, सम अदर के गर्नुपर्ने हुन्छ गर्छन् है। सो यिनीहरूको नेटवर्क प्राइभेट छ, नेटेड इन्भाइरोमेन्टमा छ पुरै, तर इन्टरनेट नचल्ने होइन, चल्छन् यहाँ। अनि प्रायः कसैले यहाँ एनिडेक्स पनि राखेको देखेको छु मैले।
एनिडेक्स राखेर अनि डेक्स आइडी चाहिँ बाहिर पठाइदिने अनि बाहिरबाट सपोर्ट दिने टिम भ्युअरबाट पनि चलाइएको छ। नभए यो VPN-बाट यहाँ अर्थ गर्छ, त्यसपछि यहाँ केही गर्नुपर्ने छ भने गर्छ। सो यो तरिकाको पनि युज हुन्छ। कुनै बेला मैले नि काम गर्नु पर्दाखेरि चाहिँ मैले युज गरेको छु उतापट्टिको। त्यसपछि यो फायरवालको कुरो आउँछ। सो फायरवाल हामी वेल नोन छौँ भने हामी के बुझ्छौँ भने नेटवर्कमा एउटा बेरियर बनाउने सिस्टम जसले यो नेटवर्कबाट के पास हुने मेरो भित्र नेटवर्कमा भन्ने कुरो डिटरमाइन गर्न सक्छ। इट मे ह्याभ सम रुल सेट्स है, रुल सेट बनाउन सक्छौँ हामी, टेबल इन्ट्री गर्न सक्छौँ र जसले गर्दा यहाँबाट मालसियस एक्टिभिटिजहरूलाई हामी रोक्न सक्छौँ। That is called our firewall. So a firewall is a network security system that monitors and controls incoming and outgoing traffic. Okay? आउने and again यहाँबाट इनिशिएट भएको, भित्रबाट इनिशिएट भएको जान पाउने नपाउने ट्राफिकहरूलाई पनि मोनिटर गर्ने based on predetermined security rules. That is our rule set. So a firewall typically establishes barrier between trusted internal network and untrusted external network. So यसले हामीलाई security provide गर्छ. And firewall often categorized as network firewall or host based firewall. So network firewall छ भने कस्तो हुन सक्छ त network firewall? यो कुनै मेरो यहाँ प्राइभेट नेटवर्क छ, यहाँ मेरो राउटर छ, दिस राउटर हैन। सो यही फायरवल राखेको छ भने यो सबैलाई प्रोटेक्ट गर्ने भयो होल नेटवर्कलाई हैन। यही फायरवल छ भने यो नेटवर्क बेस्ड छ भने, यदि होस्ट बेस्ड छ भने यहाँ कुनै कम्प्युटर छ, यसमा मेरो कम्प्युटरमा पोर्ट 80 भन्दा अरु कुनै पनि एक्सेस नदिने म आफ्नो सेट गर्न सक्छु नि। विन्डोज फायरवल भनेर अप्सन हुन्छ, लिनक्समा आईपी टेबल्स भनेर हुन्छ हैन। विन्डोजको फायरवल आफ्नो पनि हुन्छ। सो यिनीहरुबाट गरेको के भयो त होस्ट बेस्ड भयो। र नेटवर्कको राउटरमा इन्ट्री हुने ठाउँमा जुन राखिन्छ, राउटरमा इनबिल्ट हुन सक्छ और सम अदर फायरवल डिभाइस हुन सक्छ, फोर्टिगेट समथिङ अदर त्यस्तो नाम गरेको आउँछ कम्पनीजहरुले बनाउने, त्यो टाइपको गरेको छ भने दैट इज कल्ड नेटवर्क बेस्ड। र यो हाम्रो आफ्नो पीसी मा गरेको दैट इज कल्ड होस्ट बेस्ड है। So network firewall filters traffic between two or more networks and run on the network hardware. Host-based firewall run on computers. Host computers control network traffic in and out of those machines, particular machine. So a firewall is combination of hardware and software that isolates organization internal network from the internet at large, allowing a specific connection to pass through and blocking others. So organization employee firewalls for one or more of the following reason. About firewall organization में किन चाहिए? To prevent from the interfering from the daily operation of the internal network like secure गर्नको लागि हो भनौं न। intruders बाट intruder can be from outside हैन, बाहिरबाट outside हुन सक्छ। To prevent intruders from deleting or modifying information stored within the internal network. तिम्रो internal network यदि एक्सेस पायो ह्याकरले भने जे पनि गर्न सक्छ है। एभ्री डाटा तिमीले के गरेका छौ, तिम्रो रिसर्चहरु केही छ, आरएनडी हरु गरेको केही छ, कम्पनीजले त्यो सबै गर्न सक्छ। र मोस्टली मैले न्यूजमा सुने अनुसार चाइना इज डुइङ दिस टाइप अफ थिङ 2002 देखि लिएर गरिरहेको छ चाइनाले यस्तो कामहरु। यूएस को जति पनि प्याटेन्ट राइटहरु हुन्थ्यो, भएको इन्फर्मेसनहरु हुन्थ्यो, कम्पनीजहरुले आफ्नो आरएनडी गरेको सबै इन्फर्मेसन आफ्नो सर्भर्समा राख्थ्यो जुन चाहिँ खासैको सेक्युरिटी थिएन। अनि चाइनाले के गर्ने भने त्यहाँ अट्याक हान्ने, त्यो सबै फाइलहरु तान्ने अनि त्यसैको कपीज प्रोडक्टहरु बनाइदिने के त्यत्रो वर्ष लाएर आरएनडी गरेको कपीज प्रोडक्टहरु बनाइदिने। अनि त्यसरी चाहिँ बिजनेसमा अगाडि बढेको भन्ने कहाँ एउटा लेख पढेको थिएँ मैले। So to prevent intruders from obtaining secret information, to preserve customer partners confidential, to prevent virus and worms on a network, virus worms बाट पनि बस्ने भयो firewall राखेर, and to prevent
malicious attackers from getting into your network. So firewall दुई किसिमको हुन सक्ने भयो, application level and packet filtering firewall. So your examples of firewall को कस्तो लोकेसनमा युज हुन्छ बेसिकली भनेर. सो यसमा हामी हेर्न सक्छौं हाम्रो इन्टरनेटमा जानुभन्दा अगाडि हाम्रो आफ्नो डिमेटरलाइज जुन एउटा बनाउन सक्छौं जसमा चाहिँ हाम्रो केही सर्भरहरू राख्न सक्छ र यो सर्भर्सहरू हामी इन्टरनेटबाट आउने ट्राफिकलाई पनि कन्ट्रोल गर्न सक्यौं एन्ड देन अगेन हाम्रो इन्टरनल नेटवर्कबाट पनि अट्याक आउन सक्छ. अट्याक हाम्रो जहिले पनि बाहिरबाट हुन्छ भने छैन. कोही एक्स इम्प्लोइहरू छ, पुरानो काम गरेको इम्प्लोइहरू छ जसलाई एक्सेस थाहा छ यो कसरी चलाउने भनेर, भित्रको सिस्टम कसरी चलाउने, तिनीहरूले अट्याक हान्न सक्छ बाहिर बसेर पनि. और यहाँ अनह्याप्पी इम्प्लोइहरू पनि हुन सक्छ जसले चाहिँ इन्टेन्सनली यहाँको ह्याक गरेर सिस्टम अरू कम्पनीलाई बेच्न चाहेको हुन सक्छ. सो इन्ट्रुडर्स क्यान बी फ्रम आउटसाइड एन्ड इनसाइड एज वेल. सो आउटसाइडर छ भने त हाम्रो आउटसाइडको फायरवालले त्यसलाई ब्लक गरिदिइहाल्छ, इनसाइडबाट छ भने इनसाइडबाट चाहिँ ब्लक गर्छ. सो दुईटै सिक्युरिटी पेरिमिटरमा राखिन्छ क्या एक्चुअली. सो हाम्रो यो डिमिलिटराइज जुन भनेको आउटसाइडर र इनसाइडर दुईटैबाट सेक्युर गर्नको लागि बनाइन्छ. सो प्याकेट फिल्टरिङ फायरवाल भन्ने बित्तिकै के बुझिन्छ भने a packet filter firewall is a router that uses filtering table. यसले एउटा टेबल बनाउँछ, कुन आईपी कुन पोर्टलाई ओपन गर्ने on the basis of source IP, destination IP, source port and destination port. Right? It can forward or block based on the information in the network layer and transport layer headers. So source and destination IPs, source and destination ports, ICMP message type, our TCP sync र ACK. यो TCP sync packet भनेको एक्चुअली DOS attack मा बढी युज हुन्छ, sync packet ले फ्लड गर्ने हो, र यो ACK भनेको त्यो पिच मात्र चेन्ज गर्ने हो, sync हो भने ACK पनि आउँछ. सो यो दुईटै TCP र UDP दुईटैमा काम गर्छ. सो एउटा एक्जाम्पल हामी लिन सक्छौं, ब्लक इनकमिङ एन्ड आउटगोइङ डाटाग्राम फर द आईपी फिल्ड. आईपी 17 छ भने विथ द अदर सोर्स फिल्ड अब पोर्ट नम्बर यतिमा ब्लक गर्दै भनेको हो. सो अल इनकमिङ एन्ड आउटगोइङ ट्राफिक फ्लोज र टेलनेट कनेक्सन्स आर ब्लक. यो 23 भनेको टेलनेटको लागि हो. सो यसले टेबल एन्ट्री मिलाउँछ के को आधारमा, यो सोर्स आईपी, डेस्टिनेसन आईपी, सोर्स पोर्ट र डेस्टिनेसन पोर्टको आधारमा, र त्यसकोबाट डिसिजन लिन्छ कि यो पर्टिकुलर प्याकेटलाई जान दिने कि नदिने. सो त्यो जाने आउने प्याकेट भनेको के हो, नेटवर्क लेयरको हाम्रो आईपी हेडर हेरेर गर्छ, नेटवर्क र ट्रान्सपोर्ट लेयरको आईपी हेडर हेरेर गर्छ. पोर्ट आउने बित्तिकै ट्रान्सपोर्ट लेयरको फंक्सन भयो, आईपी आउने बित्तिकै नेटवर्क लेयरको काम भयो. एप्लिकेसन लेभल गेटवे भने जस्तो कस्तो भयो भने एक किसिमले पर्टिकुलर सर्भिसको लागि एउटा जस्तै टेलनेट एक्सेस गर्नुपर्ने छ गेटवे भन्दा बाहिर कतै हैन भने टेलनेटको लागि एउटा एप्लिकेसन गेटवे राखिन्छ है. सो जस्तै टेलनेट एक्सेस दिनुपर्ने छ भने टेलनेटको लागि एउटा एप्लिकेसन यो प्रोक्सी जस्तो काम गर्छ. एन्ड जस्तै एसएचएस सर्भिस चलाउन दिनुपर्ने छ भने एसएचएस को लागि चाहिँ एप्लिकेसन लेभल गेटको कुरो गरे मैले हैन, त्यसले चाहिँ पठाइदिन सक्छ. सो पहिला यहाँबाट क्लाइन्टले के गर्छ भने यो टेलनेटको यहाँको आफ्नो यो एप्लिकेसन लेभल गेटवे भन्ने जुन छ त्यस थ्रु पास हुनुपर्छ अनि बल्ल बाहिरको टेलनेटलाई एक्सेस गर्न सक्छ. एसएचएस पनि क्लाइन्ट पनि यो लोकल एसएचएस मा एक्सेस गर्नुपर्छ, त्यसपछि बल्ल बाहिरको एसएचएस एक्सेस गर्न सक्छ. लोकल एसएचएस भन्नाले यो हाम्रो एप्लिकेसन यो एसएचएस को लागि छुट्टै एउटा गेटवे जस्तो हुन्छ, टेलनेट को लागि छुट्टै एउटा गेटवे जस्तो हुन्छ. सो दैट्स व्हाई इट्स कॉल्ड एप्लिकेसन लेभल गेटवे. सो एभ्री क्लाइन्ट नीड्स टु यो एउटा फाइदा के छ भने जस्तै तिमीहरूले हेरेको होला, देखेको हुनुपर्छ, सुनेको हुनुपर्छ. जस्तै पोर्ट 80 चाहिँ तिमीहरूलाई एक्सेस गर्न दियाछ, चलाउन दियाछ, एलाउड छ हैन. तिम्रो नेटवर्कबाट पोर्ट 80 चलाउन दिएको छ र तिम्रो इनकमिङ कनेक्सन पनि पोर्ट 80 मा दिएको छ है. तर मलाई के छ भने
यो पोर्ट 80 मलाई हैन, मलाई SSH एक्सेस चाहियो अन दिस पर्टिकुलर सर्भर जुनमा चाहिँ पोर्ट 80 एक्सेस दिएको छ। अनि म के गर्छु भने SSH सर्भिस राख्छु यहाँ। SSH मा म यो वेब पोर्ट 80 मा वेब सर्भर चलाउँदिन, म SSH लाई चाहिँ पोर्ट 80 मा चलाइदिन्छु। र मलाई थाहा छ यो पर्टिकुलर भित्र नेटवर्कमा यो आइपी मा हैन पोर्ट 80 मा SSH मेरो चल्छ भने म यहाँबाट SSH क्लाइन्ट युज गर्छु र त्यो आइपी हान्छु र पोर्ट नम्बरमा म 80 हान्छु भने मेरो SSH एक्सेस हुन्छ त्यो अघिको फायरवालबाट है। यो फायरवालबाट प्याकेट फिल्टरिङ फायरवालबाट म एक्सेस गर्न सक्छु। तर एप्लिकेसन लेभलको यदि फायरवाल राखेको छ भने यो म एक्सेस गर्न सक्दिनँ। यसले हेडर हेर्छ के, SSH को हेडर हेर्छ। SSH को हेडर हेर्ने बित्तिकै यो पोर्ट 80 को सर्भिस होइन, यो 22 को सर्भिस हो र यो वेब रिक्वेस्ट होइन, यो SSH रिक्वेस्ट हो भनेर थाहा पाउँछ अनि सिधा यसले कनेक्सन ब्लक गरिदिन्छ। सो एप्लिकेसन लेभल गेटवेको त्यो एउटा चाहिँ फाइदा चाहिँ छ। केही कुरो चाहिँ यहाँ एक्सप्लेन गरेको छ, तिमीहरू हेर्नु। अब यसको केही लिमिटेसन्सहरू छ हैन, आइपी स्पुफिङ हैन, यो कुरोहरू तिमीहरू हेर। अब यो आइडिएस भन्ने इन्ट्रुजन डिटेक्सन सिस्टम है, यो डिटेक्सन सिस्टम हो। मलाई बोल्दा बोल्दा आज अलिकति बढी भयो जस्तो फिल भइरहेछ। हेलो हजुर सर, किन भएन सर, पढ्नु। सो यो आइडिएस मात्र छ यो टपिक बाँकी अब हैन, वेबको छ। यो दुईटा टपिक तिमीहरू आफै पढ अब है। कि आइडिएस म भन्दिनँ अलिकति, आइडिएस अलिकति भनिदिन्छु। सो आइडिएस यो श्रवणहरूले कसले हो प्रोजेक्ट गरिरहेछ आइडिएसमा? हेलो हजुर सर, हो सर। श्रवणहरू को छ? म अनि सन्देश, आस्था, कविता। ओके ओके, ल म स्लाइडहरु चेन्ज गरेर तिमी एक्सप्लेन गर यो है, आइडिएस के हो कस्तो हो भनेर। ए अहिले एक्सप्लेन गर्ने भन्नुहुन्छ सर? अहिले तिमीहरू पढेको हो, प्रोजेक्ट गरिरहेको छौ, त्यही भएर भनेको। म एकछिन पानी खान्छु। ल भन त। ल ओके सर। इन्ट्रुजन डिटेक्सन सिस्टम भने चाहिँ अब यस्तो सिस्टम जसले चाहिँ अब हाम्रो नेटवर्कमा चाहिँ इन्ट्रुजन भएको कुरा डिटेक्ट गर्ने गर्दछ। लाइक अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि जस्तै हाम्रो भनौँ पोर्ट अट्याक हुनसक्छ होइन, अनि लाइक डस अट्याकहरू हुनसक्छ कुनै पनि नेटवर्कभित्र। अनि त्यो इन्ट्रुजन चाहिँ अब भएछ भनेर डिटेक्ट गरेर चाहिँ अब जुन एडमिनिस्ट्रेटर हुन्छ, नेटवर्क एडमिनिस्ट्रेटर, तिनीहरूलाई चाहिँ अब कस्तो गर्न सक्ने, जस्तै इमेल गर्न सक्ने हुन्छ नि, अथवा अलर्ट क्रिएट गर्न सक्ने त्यो एउटा सिस्टम हो। यानि कि त्यो सिस्टम त्यो एउटा डिमोन चाहिँ चलिरहेको हुन्छ अनि त्यसले चाहिँ तिम्रो एउटा सर्टेन रुल्सहरू हुन्छ अनि त्यो रुल्स अनुसार चाहिँ यदि हेर्छ अनि इन्ट्रुजन डिटेक्ट गरेपछि चाहिँ त्यो उसलाई नोटिफाई गर्ने गर्छ। जस्तै यहाँ के लेखेछ भने एटेम्प्टेड इन्ट्रुजन भनेको चाहिँ एटेम्प्टिङ टु ब्रेक इन्टु अर मिसयुज योर सिस्टम। Intruders may be outside the network or legitimate users of the network। जस्तै आउटसाइडमा चाहिँ अब डस अट्याकहरू हुनसक्छ होइन, युजर टु रुट हुनसक्छ, अथवा के अरे लोकल टु रिमोट त्यस्तो अट्याक्सहरू हुन सक्छन्। अनि इन्ट्रुजन एक्टिभिटिज आर एक्टिभिटिज द्याट भायोलेट द सेक्युरिटी पोलिसी अफ द सिस्टम। इन्ट्रुजन डिटेक्सन इज द प्रोसेस युज टु आइडेन्टिफाई एन्ड रेस्पोन्ड टु इन्ट्रुजन्स। अनि मैले भने जस्तै यसले चाहिँ इन्ट्रुजनले आइडेन्टिफाई गर्ने र त्यसको उसमा रेस्पोन्ड गर्ने बिहाफमा अब कसरी रेस्पोन्ड गर्ने भनेर चाहिँ अब हामीले सेट गर्न मिल्छ। जस्तै सरले पनि हामीलाई एउटा इक्जाम्पल दिनुभयो त स्नर्टको, SNORT। यो आइडिएस सिस्टम छ जसले चाहिँ एउटा जसमा चाहिँ हाम्रो एउटा सेट अफ रुल्सहरू लाइक सर्टेन युआरएल होइन, त्यसको एन्ड पोइन्ट्सहरू, र त्यसलाई अब हामीले कस्तो गर्ने, ब्लक गर्ने कि डिफल्ट एक्सन केही नगर्ने कि त्यस्तो सेट अफ रुल्सहरू चाहिँ हामीले सेट गर्न सक्छौँ। र त्यसै अनुसार यदि कुनै पनि नेटवर्कमा त्यस्तो एक्टिभिटी पाइयो भने चाहिँ त्यो नेटवर्क एडमिनिस्ट्रेटरलाई चाहिँ सूचना गर्ने गर्छ। र जस्तै यो चाहिँ इन्ट्रुजन डिटेक्सन सिस्टम चाहिँ अब जस्तो हाम्रो नेटवर्कमा राख्न सक्छ होइन। नेटवर्कमा राख्यो भने चाहिँ अब नेटवर्कभित्रको सबै क्लाइन्ट्सहरूलाई
को लागि र नेटवर्क इन एन्ड आउटको लागि हुन्छ भने जस्तै होस्टमा राख्यौँ भने चाहिँ होस्ट बेस्ड भएर चाहिँ काम गर्न सक्छ। जस्तै अब यसले चाहिँ अब मोनिटर द सस्पिसियस एक्टिभिटी अन द नेटवर्क अनि आइडिएस अफ 3 इसेन्सियल सेक्युरिटी फङ्सन्स। एउटा भनेको चाहिँ मोनिटर गर्ने सर्टेन के अरे प्याकेट्सहरू इन एन्ड आउट द नेटवर्क भइरहेको हुन्छ होइन, होस्ट भित्र बाहिर जुन प्याकेट्सहरू फ्लो हुन्छ त्यसलाई मोनिटर गर्ने, त्यसपछि सर्टेन रुल्सहरू हुन्छ अनि रुल्स अनुसार त्यसलाई डिटेक्ट गर्ने र सर्टेन रेस्पोन्ड एक्टिभिटी हुन्छ। रेस्पोन्ड एक्टिभिटी जस्तै अलर्ट गर्ने कि अघि मैले भने जस्तै, अनि त्यो एक्टिभिटीलाई चाहिँ कसरी रेस्पोन्ड गर्ने भन्ने 3टा काम हुन्छ इन्ट्रुजन डिटेक्सन सिस्टम। यसको काम भनेको सिर्फ डिटेक्ट गरेर चाहिँ नेटवर्क एडमिनिस्ट्रेटरलाई चाहिँ के भन्छ एउटा अलर्ट गर्ने काम मात्रै हुन्छ। र अघि भने जस्तै टाइप्स अफ आइडिएसमा चाहिँ एउटा होस्ट बेस्ड आइडिएस हुन्छ, अर्को चाहिँ नेटवर्क बेस्ड। अब यो चाहिँ के को लागि गर्न सकिन्छ भने जस्तै एनोमली डिटेक्सन गर्नको लागि, अनि अर्को सिग्नेचर बेस्ड भन्ने छ। सिग्नेचर बेस्डमा के हुन्छ भने हाम्रो चाहिँ इन्ट्रुजन लाइक अब जस्तै कस्तो हुन्छ भने भाइरसकै कुराहरू गरौँ, भाइरसको चाहिँ अब डिफ्रेन्ट सिग्नेचर हुन्छ। त्यो सिग्नेचरहरू सर्टेन डेटाबेसमा राखिन्छ अनि कुनै पनि अब डाउनलोड गरिएको फाइल अथवा केही उसहरू छन् भने त्यसको चाहिँ पहिला एउटा सिग्नेचर निकालिन्छ र त्यो सिग्नेचर चाहिँ त्यो डेटाबेसमा छ छैन पहिला चाहिँ चेक गरिन्छ। यदि रहेछ भने चाहिँ त्यो जस्तै मालवेयर हो भन्ने कुरा डिटेक्ट हुन्छ नि त। यदि छैन भने चाहिँ त्यसले थाहा पाउन सक्दैन। यसको डिसबेनिफिट भनेको चाहिँ त्यही नै हो, यसले रेस्पोन्ड पनि गर्न सक्दैन, सिर्फ अलर्ट गर्छ र नयाँ टाइप जबसम्म नयाँ रुल्सहरू एड गर्ने तबसम्म चाहिँ त्यो उसलाई थाहा पाउँदैन। अनि त्यसपछि होस्ट बेस्ड आइडिएसमा चाहिँ जस्तै होस्ट बेस्ड इन्ट्रुजन डिटेक्सन सिस्टम मोनिटर्स द सेक्युरिटी इभेन्ट लग्स अर चेक्स द चेन्जेस विदिन system monitors the security event logs or checks the changes to the system. And these audit information includes events like the use of identification, authentication mechanisms, logins, file opens, and program executions, admin activities. Just the use of identification and authentication mechanism भनेको जस्तै लगइन गर्ने एक्टिभिटीहरू हैन, अनि जस्तै फाइल ओपनिङ एक्टिभिटीहरू जुन चाहिँ के अरे होस्टमा रहेर गरिन्छ, ती इभेन्टहरूलाई चाहिँ अब मोनिटर गर्ने गर्छ र ती लग्सहरू जस्तै अब कुनै पनि नेटवर्कको लग्सहरू विदिन द होस्ट लग्सहरूलाई चाहिँ चेक गर्ने गर्छ। भने नेटवर्क बेस्ड आइडिएसमा चाहिँ अब जस्तै यो आइडिएस चाहिँ हामीले चाहिँ अब नेटवर्कमा राख्ने जस्तै के भन्छ यो सबै उस नेटवर्क कहाँ राख्ने भन्दाखेरि चाहिँ अब धेरै जस्तोले चाहिँ कसैले स्विचमा के अरे स्विचमै राखेर जोइन गरेर अनि स्विच त्यस स्विचमा जोइन गरेर पनि गर्छन्, कसैले चाहिँ सबै के अरे अनि अर्को तरिका कस्तो छ भने चाहिँ ती होस्टहरूलाई जुन क्लाइन्टहरू हुन्छ त्यो क्लाइन्टहरूले चाहिँ त्यो आइडिएस सिस्टम त्यो नेटवर्कमा छ भन्ने आइडेन्टिफाई नगर्ने हिसाबले नै राखिन्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ यो आइडिएस चाहिँ फायरवल के अरे आइडिएस चाहिँ कहिलेकाहीँ राउटरसँगै जोइन गरेर पनि गर्ने गरिँदो रहेछ। अनि जस्तै अब नेटवर्क बेस्ड आइडिएस भने अनि जस्ट फिल्टर इज युजली अप्लाई टु डिटरमाइन विच ट्राफिक विल बी डिस्कार्डेड अर पास्ड अन टु एन अट्याक रेकग्निसन मोड्युल। दिस हेल्प्स टु फिल्टर आउट नोन अनम्यालिसियस ट्राफिक भन्ने हो। यानि कि यसबाट चाहिँ अनम्यालिसियस ट्राफिकहरू जुन चाहिँ रुल सेटहरू हुन्छ त्यहाँबाट चाहिँ अनम्यालिसियसहरूलाई चाहिँ के अरे पास गराउने, उसहरूलाई चाहिँ ब्लक गर्ने, म्यालिसियस इन्टेन्ट भएकोलाई चाहिँ ब्लक गर्ने भन्छ। सरले माथि लेख्नुभएको छ अघि स्नोटको बारेमा मैले ठीक छ गुड। अनि सिस्टम विच मोनिटर्स प्याकेट्स अन द नेटवर्क wire and attempts to discover if a hacker or cracker is attempting to break into a system or cause a denial of service attack भनेको यो चाहिँ एउटा वान अफ द टाइप्स अफ अट्याक भयो। यो चाहिँ उसलाई चाहिँ म अघि भने जस्तै एडमिनिस्ट्रेटरलाई चाहिँ इन्फर्म गराउने अनि एटेम्प्ट को इन्फर्मेसन लग चाहिँ अब जस्तै उसलाई एडमिनिस्ट्रेटरलाई इन्फर्म गराउने काम गर्छ। ल गुड है, थ्याङ्क्स। त्यही त यो बेसिकली नेटवर्क बेस्ड जुन हुन्छ, नेटवर्क बेस्ड र एनोमली डिटेक्सन को लागि जुन आर्किटेक्चर हुन्छ त्यसमा कस्तो हुन्छ भने जस्तै तिम्रो नेटवर्क जस्तै यो तिम्रो इनसाइड आउने नेटवर्क भयो हैन, यो बाहिरबाट आउने। सो यो तिमीले यही राउटरमा आउने बित्तिकै यहाँ तिमीले राख्न सक्छौ। सो यहाँ केही स्विचेसहरू राख होला हैन तिमीले। सो यो स्विचमा
आइदर यो राउटरमै कुनै इन्टरफेस हुनसक्छ है। सो यसमा राख्न पनि मिल्छ नेटवर्क बेस्ड र एनोमलीको NIDS भन्छ। र यो राख्ने भनेको प्रोमिस्कस मोड भनेर राखिन्छ के प्रोमिस्कस हो कि स्पेलिङ मैले मिस्टेक गरेँ प्रोमिस्कस मोड भनेर भन्छ। प्रोमिस्कस भनेको हिडन मोडमा बसेको हुन्छ। सो एभ्री ट्राफिक जुन पास हुन्छ यो नेटवर्कमा जानुभन्दा अगाडि त्यो सबै यो NIDS थ्रु नै पास हुन्छ है। यसले हेरेर बस्छ केही एक्टिभिटी केही एक्ट गर्दैन है। नेटवर्कमा यहाँ जति पनि अरू पिसिजहरू छ तिनीहरू कसैले पनि थाहा पाउँदैन कि यो नेटवर्कमा NIDS हो भनेर है, थाहा पाउँदैन। प्रोमिस्कस मोडमा बसेको हुन्छ, द्याट इज हिडन मोड है। र तर यसले सबै कुरो एनालाइज गरिरहेको हुन्छ, देखिरहेको हुन्छ। यसले चाहिँ भनौँ न प्रिभेन्ट गर्दैन। यो IDS ले प्रिभेन्ट गर्दैन, इट्स ए डिटेक्सन इन्जिन ओन्ली। प्रिभेन्सनको लागि IPS भनेर हुन्छ, इन्ट्रुजन प्रिभेन्सन सिस्टम भनेर हुन्छ। सो यसको लागि तिमीले यो सर्भिसहरू आइदर यो टाइपको डिभाइसहरू लिनको लागि यो हाई लेभलको राउटर्सहरू आउँछ, तिनीहरूमा इनबिल्ट फिचर हुन्छ। जस्तै माइक्रोटिकको भनेर आउँछ होइन, माइक्रोटिकको राउटर आउँछ। यहाँ WRC मा पनि एउटा अर्डर गरेको थियो, सायद 3.5 लाख 4 लाख जस्तो कतिमा आएको छ, मलाई एक्ज्याक्ट थाहा छैन। यहाँ एक किसिमले IDS र IPS को लागि र IPSहरूले आइदर IDS ले सिग्नेचर डाटाबेसहरू युज गर्छ हैन। सिग्नेचर डाटाबेसहरू एक्चुअली किन्नुपर्छ। हाउ न्यू डाटाबेस तिमीसँग छ त्यसमा डिपेन्ड गर्छ के यो कुरो, तिम्रो सिग्नेचर हाउ अपडेटेड छ है। किनभने इन्टरनेटमा तिम्रो हरेक सेकेन्ड नयाँ भाइरस नयाँ अट्याक आइरहेको हुन्छ। सो यो सिग्नेचर एकदम इम्पोर्टेन्ट हो। सो सिग्नेचर पनि कहिलेसम्म अपडेट पाउने नपाउने त्यसको लागि एनुअल फी तिर्नुपर्छ। काइन्ड अफ राउटरको डिभाइस जतिको तिम्रो कस्ट हुन्छ त्यति चाहिँ यसको सिग्नेचरको कस्टहरू आउँदो रहेछ। सो दिस इज IDS। यसको हामीले 4वटा टाइप हेऱ्यौँ, द्याट इज होस्ट बेस्ड, नेटवर्क बेस्ड, एनोमली र सिग्नेचर बेस्ड। त्यसपछि अब यो वायरलेसको सेक्युरिटीको बारेमा छ। यो टपिक म छोडे तिमीहरू आफै पढ्नु हैन। वायरलेसमा कसरी सिक्योर गर्छ आइपी प्याकेट्सहरू, यो आइपीबाट यो ह्याक हुन्छ। यो WEP ह्याक गर्न सजिलो छ, यसको की जेनेरेट गर्न सजिलो छ। ओके, आजलाई यतिमै सकौँ। ठीक छ, हेलो। ओके, कतिजना छ? 45 जना छ। म एटेन्डेन्स लिन्छु आज। सो एटेन्डेन्स लिँदाखेरि ओके, आकाश घिमिरे, प्रेजेन्ट सर। आलोक छेत्री, प्रेजेन्ट सर। अमन महासेठ, प्रेजेन्ट सर। अनन्तराज श्रेष्ठ, यस सर। अनुज कृष्ण फुयाल, प्रेजेन्ट सर। अपिल, प्रेजेन्ट सर। आशिष लामिछाने, यस सर। आशिष थापा, प्रेजेन्ट सर। विवेक, यस सर। विजय घिमिरे, यस सर। विशाल काफ्ले, विशाल काफ्ले, एउटा समात्यो। अनि विशाल पौडेल, विशाल पौडेल, गोविन्द पाण्डे, हेलो गोविन्द पाण्डे, किरण सुवेदी, करण सुवेदी हो, सरी, यस सर। करुण केसी, यस सर। केशव,
Present, sir. किरण अधिकारी, Present, sir. मनीष घिमिरे, अनि मुकेश रामदाम, Present, sir. Present. नवीना पाण्डे, Present, sir. नवराज पौडेल, Present, sir. निश्चल लामिछाने, Present, sir. प्रकाश उपाध्याय, Yes, sir. प्रशिक्षा बराल, Yes, sir. पूजा, Present, sir. तिम्रो नाम कसरी प्रोनाउन्स गरिन्छ यो सर टाइटल? Mudvari. मुडबारी, ओके। रक्षा शर्मा, Present, sir. रोशिस, Present, sir. सबिन सुवेदी, Yes, sir. सचिन गिरी, Yes, sir. सागर ढकाल, Yes, sir. सागर कडेल, Present, sir. शैलेश बजगाइन हो कि के हो? Bajay, sir. Yes, sir. समीक्षा अर्याल, Present, sir. समीर लम्साल, Present, sir. सन्देश शर्मा, अडियो आएन बाबु, मैले बुझेँ ल, ठिक छ, एज एटेन्डेन्स नै लिएँ मैले। अनि शिला पन्थी, Present, sir. शिव प्रसाद गैरे, Yes, sir. श्रवण अघि आइसकेका थियो, ल ठिक छ। अनि सिद्धार्थ शर्मा, Present, sir. शोभित सिंह गुप्ता, Present, sir. सुभाष शर्मा सुवेदी, Yes, sir. अनि सुदीप पौडेल, Present, sir. सुलभ तिमल सिन्हा। Present, sir. तिमी कहाँ हरा थियौ? 10 बजे क्लास लिने भनेर तिमी 10:30 सर म ठ्याक्क खाना खान गएको थिएँ सर त्यतिखेर। ल ठिक छ। सूरज आले मगर, Present, sir. सूरज ओझा, ल यो पनि माइक अनम्युट गरेको छ, अडियो चाहिँ आएको छैन। बाबु तिमीहरू आफ्नो ठिक पारेर राख, मैले आज एटेन्डेन्स नै लिएँ ल। सुशान्त त्रिपाठी, Present, sir. सुयज्ञ भण्डारी, Present, sir. अनि भेषनाथ आचार्य। Yes, sir. ल भेषनाथ आचार्य यतिजना छन्। यो डेट आजको 2021/08। सर गोविन्द पाण्डेले मेसेजमा प्रेजेन्टेसन गरिरहेछ। मेसेजमा गरिरहेछ, सुरजले गरिरहेछ। सर माइक्रोफोन प्रब्लम भनेर भनेको छ। अब कसरी म अथेन्टिसिटी भेरिफाई गर्ने, यो गोविन्द पाण्डे नै हो भनेर? बोल्यो भने त ल बायोलोजिकल्ली साउन्ड आयो तिम्रो भन्ने कुरो भयो हैन, इलेक्ट्रोनिकली यहाँ ट्राभल भएर तिमी मान्छे त्यहाँ छौ भन्ने कुरो भयो। गोविन्द अडियो सुनिरहेछ कि छैन? यहाँ टाइप गर त। सर म पनि एटेन्ड छु है, विशाल काफले। भर्खर आयो होला केटो, कहाँ थियौ? सर अघि नै आएको थिएँ, उता बाहिर गएको थिएँ कि म, अनि एटेन्डेन्स हुन लाग्यो। यो गोविन्दले मेसेज कहीँ टाइप गरेर फेरि, अनि म बुझ्छु छ भने। खोइ त गरेन छैन केटो। ल गोविन्द पाण्डेको भ्यालिड मानेन मैले, यहाँ फेरि टाइप गरेको छैन, मैले छैन भनेर बुझेँ। विशाल अघि भर्खर बोलेको थियो, ल ठिक छ, ढिला पनि मैले माने। 3 जना चाहिँ अब्सेन्ट भयो। सूरज ओझा त प्रेजेन्ट नै छ, अब गरिसकेको थियो, केही गरेको छैन मैले। ल
सर्ट त राख्नु पर्यो। यस सर भन्दै आछ। हेलो सर, अहिले आवाज आछ? आछ। को बोल्यो? सुरजको भइसक्यो एटेन्डेन्स, माने त मैले तिम्रो। अच्छा, थ्याङ्क यू सर। ल यो यति रेकर्डमा गर्छु। गोविन्दलाई एक लास्ट चान्स। यस सर भन्यो फेरि। ल नि हटाइदिउँ, यो दुईजना चाहिँ छैन। ल रेकर्डिङ स्टप।